त्यसरी आफूलाई चाहिँ भनौँ न चाहिँ चिन्ने कुरा चाहिँ त्यो मिररमा गएर चाहिँ उसले हेरेपछि रिफ्लेक्सन गरेपछि त्यस्तो देखिँदो रहेछ। त्यसो भएको हुनाले त्यो मिरर स्टेजमा चाहिँ लकानले चाहिँ वास्तवमा त्यो बच्चाको चाहिँ एउटा सेन्स अफ द सेल्फलाई जुन एउटा चाहिँ आइडेन्टिफाई गराउने चाहिँ प्रयत्न गरे त्यो द्याट इज भेरी क्रुसल इन दिस केस. So therefore he talks about the imaginary stage, and then the next stage is the symbolic stage, and the third stage that he talks about is in his theory real stage, as Hari sir already mentioned. You have really given very valid comments pertaining to Lacan. Thank you so much, Hari Prasad sir. So now I would like to request Janak sir to give comments to Kendra madam. Kendra madam, have you arrived? Banu Jyoti Oli sir. Hello, हजुर सर. आइपुग्नु भयो? भर्खर आएँ सर. Okay, so now I request you to give your presentation today. प्रेजेन्टेसन हल्का हल्का बनाएको छु, सबै कुरा त भएको छैन. ठिक छ, जति बनाउनु भएको छ you can present that. हुन्छ, हवस् सर. हेलो हेलो हजुर मैडम. ए कता सुनसान भएको त, म त के मेरो यहाँ बिग्रेछ कि माइक्रोफोनै भनेर. ए होइन, भानु ज्योति सर. हेलो. Please start your presentation. सर यो अप्सन नै दिएन कि दिइरहेको छैन, त्यही भएर हो. ए ठिक छ. अप्सन दिइरहेको छैन कि सर. के को अप्सन? सेयरको अप्सन दिइरहेको छैन. रूपा थापा मैडम आइपुग्नु भयो? रूपा थापा मैडम. सर. हेलो. सर. Umesh sir. हजुर सर. Are you going to say something? Yes sir. Okay. सर को म भइराखेको छैन भने भयो, नभए हामीले सेयर गरिदिन्थ्यौँ.
भानुज्योति सर सरले म्युट गर्नु भएको छ। यस अगाडि छुट्नु भएका कोही साथीहरू तयारी हुनुहुन्छ भने यु क्यान मेक योर प्रेजेन्टेसन टुडे। आज गर्न सक्नुहुन्छ है। खै भानुज्योति ओली सर पनि बोल्दै बोल्नुहुन्न। सर यो अप्सन नै दिइरहेको छैन कि मैले त्यो खोज उ गरिरहेको छु। तपाईँको त्यहाँ त देख्नु भएको छ होला नि त। हजुर तपाईँले त देख्नु भएको छ होला नि त त्यता। अनि यता त छ सर। त्यसो भने त्यहीँबाट गर्नुहोस् न। सरको सेयर भइराखेको छ त सर। यु डोन्ट ह्याभ टु सेयर। भएको छैन भने तपाईँले त्यहाँ देख्नु भएको छ भने हुन्छ अहिलेलाई। सर फेरि यता म्युट देखाइराख्नु भएको, कसरी बोलिरहनु भएको त? त्यही त माइक त म्युट छ त यता। हो। दुईटा अनि यो सेयर भइरहेको छैन कि सर, त्यही भएर हो। तपाईँको आवाज आइरहे तर फेरि आवाज आइरहे, यहाँ माइक म्युट देखाइरहेको छ सर। हजुर दुईटा सर पक्कै पनि दुईटा डिभाइसबाट जोइन हुनु भएको छ होला, ल्यापटप होइन माइक अन नै छ। यो सेयर चाहिँ भएन कि सर, यो अप्सन नै दिइरहेको छैन, त्यही भएर हो। पदम सर हजुर सर, हजुर सर, यु हेभ अराइभ्ड। म अघि नै आएको थिएँ सर, बिचमा अलिकति तपाईँले लिँदा लिँदै म छुट्टिएको। ए त्यही त, त्यो तपाईँले कहाँ यसो पढ्नु भएको भए साथीहरूलाई सेयर गर्दा हुन्थ्यो भनेर। मैले भ्याइनँ सर, मेरो त्यो अस्तिको हप्ता फेरि तीनवटा प्रेजेन्टेसन थियो। द्याट्स व्हाई आई वाज बिजी। अरू सब्जेक्टमा पनि आई कुड नट रिड। ओके फाइन। भानु सर च्याट बक्समा राखिदिनु हजुरको प्रेजेन्टेसन, यहाँबाट सेयर गरिदिन्छु सर। ल रूपा म्याडम आइपुग्नु भएन। रूपा म्याडमले कन्फर्मेसन गर्नुभएको थियो, हराउनु भयो। आरती तिमिल सिन्हा म्याडम। हजुर सर, नमस्कार। नमस्कार, के छ तपाईँ? डिड यु प्रेजेन्ट? गरेको थिएन सर मैले। तयारी गरिरहनु भएको छ? हजुर गर्दैछु सर, तर आजलाई रेडी छैन। ओके। अझै निकै साथी बाँकी हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो मलाई त। 10-12 जना नै हुनुहुन्छ कि क्या हो? अब बाँकी त्यति धेरै हुनुहुन्न जस्तो लाग्यो यो आवरमा। राजकुमार अर्याल सर बाँकी नै हुनुहुन्छ होला। केन्द्र म्याम, केन्द्र म्यामले गर्नुभयो होइन र अस्ति? ए गर्नुभयो केन्द्र म्यामको सर। राजकुमार अर्याल सर। एकजना बाँकीले मलाई नाम दिनुहोस् त। एकजना उमेश सरको बाँकी भयो है। हेलो सर, हजुर मैले चाहिँ च्याटमा राखिदिएको छु है। हेलो
हजुर मैले च्याटमा राखिदिएछु सर त्यो मेरो त्यो प्रेजेन्टेसन। ए हुन्छ हुन्छ त्यहाँ सरहरूले गर्नुहुन्छ अब। किन सेयर दिइरहेको छैन कि सर, के हो यो खास? ए अब उमेश कुमार सर, रूपा थापा अनि बाँकी को हुनुहुन्छ? आरती म्याडम एकजना होइन? हजुर आरती म्याडम होइन? हजुर हो सर, म बाँकी छु। आरती तिमेल सिन्हा। अरू को हुनुहुन्छ प्लिज? दुर्गा सरको भयो, डेगनको भयो, गुनाकरको भयो, हरिप्रसाद जोशी सरको भयो, भानुज्योति सरले अहिले गर्दै हुनुहुन्छ, भवानी म्याडमको भयो होइन? बिन्दा रेग्मी म्याडमको चाहिँ तपाईँको के छ? म्याडमको अस्ति नि त्यही विदाउट पावर पोइन्ट लाई मान्ने हो और यु आर गोइङ टु प्रेजेन्ट अगेन? सर गर्नै छ, आज चाहिँ मिल्दैन। ए ल ठिक छ। अब यो प्रेजेन्टेसन चाहिँ तपाईँहरूले सिद्धाउनु पर्ने हुन्छ है। यसमा इन्टरनलमा राम्रै मार्क्स हुन्छ तपाईँहरूको। सो यु हेभ टु फिनिस दिस अन टाइम है। अरू बाँकी साथीहरू हुनुभएको बोल्नुहोस् त, इफ देयर आर एनी। उमेश सर, रूपा थापा, आरती तिमेल सिन्हा, बिन्दा रेग्मी, चारजना बाँकी। अरू को हुनुहुन्छ प्लिज? हेलो हेलो सायद यति नै होला होइन? अब राजकुमार अर्याल सर। सर म पनि राजको सर म शान्तबहादुर नेपाली, मेरो पनि बाँकी छ सर। ए शान्तबहादुर नेपाली। शान्तबहादुर नेपाली हो, तपाईँको पनि बाँकी छ। यस सर, हजुर सर। अनि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो को सर अरे सर? राजकुमार अर्याल सर बाँकी हुनुहुन्छ होला सर। राजकुमार अर्याल सरको बाँकी छ जस्तो लाग्यो। गुणाकर सरको के भयो? गुणाकर सरको भयो, राजकुमार अर्याल। भइसक्यो, यसमा भइसक्यो। हजुर। ए तेजेन्द्र सरको? तेजेन्द्र सरको चाहिँ भएको छैन। आउनु भएको छ उहाँ? आउनु भएको छ। ल है तेजेन्द्र सर। ल है नाम सुन्नुहोस् त, अहिलेसम्म प्रेजेन्टेसन नगर्ने साथीहरू: उमेश कुमार, रूपा थापा, आरती तिमेल सिन्हा, बिन्दा रेग्मी, शान्तबहादुर नेपाली, राजकुमार अर्याल, तेजेन्द्र। तेजेन्द्र के हुनुहुन्छ उहाँ? बडुवाल। बडुवाल? हजुर हजुर। ओके। ल स्क्रिन शेयर भएछ सर? क्यान कन्टिन्यू योर प्रेजेन्टेसन। स्क्रिन शेयर भएछ सर? हेलो भाषा सर भएको छ अहिले। बस सर, त्यसलाई पावर पोइन्ट स्लाइड मोडमा लानु। स्लाइड मोडमा देखिएको छैन? फुल स्लाइड देखिएको छैन सर। दुईटा टुक्रा भएर देखियो सर। मैले प्रेजेन्ट गर्दै थिएँ, सरले फेरि त्यसमा थप्नु भएछ। ए मेरो हेलो एकछिन सर, एकछिन। देखियो सर अब? फेरि त्यस्तै आयो सर, प्रोजेक्टरमा आउने जस्तै। सरको फेरि त्यस्तै आयो। म अहिले प्रेजेन्ट गर्दै दिन्छु सर। ल ल मैले सही गर्ने। ल म स्टप गरौँ सर?
भयो? हजुर सर, ठिक छ सर। ल हस् हस्, सरले सुरु गर्नुभयो भने म त्यही अनुसारले भन्नु होला, स्लाइड फरवर्ड गरिदिन्छु। सुरु गरौँ सर? हेलो हेलो हजुर हजुर, यु क्यान बिगिन नाउ। भानुज्योति हेलो ओली सर। हेलो हजुर सर, म रेडी छु, टेक्निकल्ली आइ एम रेडी, प्लिज यु क्यान गो। सुरु गरौँ सर? यस, यु क्यान बिगिन। हवस्, सम्पूर्ण हार्दिक नमस्कार आदरणीय सर तथा म्याडमहरू र सम्पूर्ण चाहिँ साथीहरूमा। म यो ऱ्यासनलिजमको बारेमा प्रस्तुतीकरण गर्दैछु। ऱ्यासनलिजमको बारेमा मेनली चाहिँ के हो, ऱ्यासनलिजममा चाहिँ अहिले हाम्रो मोडर्न उसमा ऱ्यासनलिस्टहरू कुन हुन्छ भन्ने बारेमा चाहिँ र उहाँले के भ्यू दिनुभएको छ भन्ने बारेमा मेनली चाहिँ त्यसलाई फोकस गरेर म प्रस्तुतीकरण गर्दैछु। हवस्, धन्यवाद। अब म प्रस्तुतितिर लाग्छु। हवस् सर, अगाडि बढौँ है। हेलो पदम सर। हजुर सर, आएन र? फर्स्ट स्लाइड अगाडि बढौँ सर। हजुर, नेक्स्ट स्लाइड। ओके। rationalism भनेको is the epistemological theory of knowledge according to which a reason or intellect is the main source of knowledge भनेको छ। rationalism भनेको त्यस्तो चाहिँ थ्योरी हो जसले चाहिँ नलेजलाई चाहिँ मुख्य सोर्स मान्छ भनिएको छ यसमा। द भ्यू द्याट एपिल टु रिजन नट द सेन्स अफ द सोर्स अफ नलेज, rationalism insists that all knowledge is derived from reason भनेको छ। ऱ्यासनलिजम भनेको नलेज चाहिँ हामी रिजनबाट चाहिँ प्राप्त गर्न सक्छौँ भनेको छ यसमा। ऱ्यासनलिजम रिजेक्ट अल नलेज डिराइभ फ्रम साइन्स एक्सपिरियन्स भनेको छ। ऱ्यासनलिजमले के भन्छ भने कुनै पनि नलेजहरू प्राप्त गर्ने साइन्सबाट प्राप्त गर्ने अथवा एक्सपिरियन्सबाट नभएर हामीले चाहिँ रिजनबाट प्राप्त गर्न सक्छौँ भनेर चाहिँ त्यो ऱ्यासनलिजमको थ्योरीले भन्छ। सोक्राट एन्ड प्लाटो आर द अर्लिस्ट ऱ्यासनलिस्ट फिलोसफर भनेको छ। अब अहिलेको चाहिँ प्लाटोहरू सोक्राटहरू चाहिँ अर्लिस्ट चाहिँ ऱ्यासनलिस्ट हुन् भनेको छ यसमा। अकर्डिङ टु देम ट्रु नलेज ओरिजिनेट फ्रम द रिजन, कुनै पनि नलेज अथवा ट्रु नलेज चाहिँ रिजनबाट प्राप्त हुन्छ र द ऱ्यासनलिजम द्याट आर एडभोकेटेड बाई दिस टु फिलोसफर बिकम आर्टिकुलेट इन द फिलोसफी अफ डेस्केट, स्पिनोजा एन्ड लेनिज। However, the rationalist philosopher differs among them regarding how much importance should be given to experiencing yielding knowledge भनेको छ। मेनली चाहिँ तीनवटा फिलोसफरहरूलाई चाहिँ हामीले मैले त्यसमा यसमा प्रेजेन्टेसनमा चाहिँ उहाँको बारेमा उहाँको भ्यूहरूको बारेमा चाहिँ प्रस्तुति गर्छु। बाइ द वे भानुज्योति ओली सर, यो डेस्कार्ट, स्पिनोजा एन्ड लेब्निज भनेको मान्छेका नामहरू हुन् होइन। यो डेस्कार्ट भन्ने मान्छेले चाहिँ जस्तै आई थिङ्क देयर फोर आई एम भनेका छन् के वास्तवमा। अहिले मैले बिर्सिन्छु कि भनेर भनिदिइहालेको। अब भनेको रिजनमा कति छिटो चाहिँ उनीहरूले रिजनलाई हेर्नु त मेरो अस्तित्व चाहिँ वास्तवमा थिङ्किङमा छ, आई थिङ्क देयर फोर आई एम भन्ने मान्छे हुन् कि यी डेस्कार्ट। यिनीहरूलाई चाहिँ अलिकति क्यापिटलाइज गरिदिनु भएको हुन्थ्यो, नाम चाहिँ भएको हुनाले मान्छेको नाम हो यो। ठिकै छ सर। ओके सर, हुन्छ सर। As it has been maintained above, modern rationalism begin in the philosophy of Descartes is considered as the father of modern Western philosophy भनेको छ। डेस्केटलाई हामीले चाहिँ मोडर्न वेस्टर्न फिलोसोफर भनेर हामीले भन्छौँ। डेस्केट वाज mathematician and according to him perfect form of knowledge can be gained only through mathematical demonstration. Such demonstration consists is starting in self-evidence principle and deducting other truth from this self-evidence principle भनेको चाहिँ यसमा चाहिँ के भन्न खोजेको छ भने डेस्केट भनेका चाहिँ मोडर्न फिलोसोफर वेस्टर्न फिलोसोफर हुन्छ। डेस्केटले चाहिँ म्याथमेटिसियन म्याथलाई चाहिँ मुख्य चाहिँ पर्फेक्ट फर्म अफ नलेज क्यान बी गेन ओन्ली थ्रु म्याथमेटिकल डेमोन्स्ट्रेसन भनेको छ। पर्फेक्ट फर्म अफ नलेज चाहिँ म्याथमेटिकल डेमोन्स्ट्रेसन मात्र प्राप्त हुन्छ भनेर चाहिँ भन्नुभएको छ यसमा। In philosophy, rationalism is the epistemological view that regards reason as the chief source and test of knowledge.
or any view appealing to reason as a source of knowledge or justification भने चाहिँ विकिपीडियाको मैले सर्च गरेर त्यसमा भनेको यसमा के भन्यो दर्शनमा तर्कसङ्गत ज्ञानवादको दृष्टिकोण हो जुन कारणलाई ज्ञानको प्रमुख स्रोत र ज्ञानको परीक्षण वा कुनै दृष्टिकोणलाई ज्ञान वा औचित्यको स्रोतको रूपमा तर्कको लागि अपिल गर्ने हो अधिक औपचारिक रूपमा तर्कसङ्गतवादलाई एक पद्धति वा एउटा सिद्धान्तको रूपमा परिभाषित गरेको छ जसमा सत्यको मापदण्ड संवेदी नभई वैधानिक र छलकपटबाट हो भनेको चाहिँ एउटा विकिपीडियाको यो नेपालीको चाहिँ रूपान्तरण यसरी लेखिएको रहेछ यसमा philosophical doctrine को अनुसार that hold the view that knowledge is derived from reason rather than experience भनेको छ यसमा पनि knowledge भनेको चाहिँ experience भन्दा पनि कुनै reasonबाट प्राप्त हुन्छ भनेको छ three major ditch of rationalism are as follows भने three चाहिँ mainly thesis-हरु चाहिँ तीनवटा thesis-हरुमा एक नम्बरमा के छ भने knowledge is derived from intuition or rational insight and deductive reasoning rather than from sense perception भनेको छ the idea or concept that constitute the mind's ability to think are innate and therefore knowledge of particular things in innate भनेको छ यसमा चाहिँ तीनवटा थेसिसहरुमा यसरी चाहिँ उल्लेख गरेको छ र्यासनलिजमको बारेमा chief proponents of rationalism भनेको छ एउटा चाहिँ र्यान्ड डिस्केट स्पाइनोजा एन्ड लेनिज भनेर चाहिँ तीनवटा चाहिँ chief proponents of rationalism को बारेमा यसरी चाहिँ मैले सरस्वती चाहिँ उल्लेख गरेको छु र्यान्ड डिस्केट वाज फ्रेन्च born philosopher फ्रेन्चमा जन्मेका फिलोसोफर हुन् र mathematician and scientist he spent about 20 years of his life in डच रिपब्लिक भनेको चाहिँ उहाँले चाहिँ 20औं वर्ष त्यसमा बिताउनु डच रिपब्लिक मा बिताउनु भयो र उहाँ चाहिँ म्याथमेटिसियन फिलोसोफर हो भनेको छ 31 मार्च 1596 मा उहाँको चाहिँ फ्रान्समा चाहिँ जन्म भएको थियो र 11 फेब्रुअरी 1650 मा मृत्यु भएको थियो द इन्फर्मेसन ग्यादर थ्रू साइन्स आर नट एक्युरेट भनेको चाहिँ यसमा चाहिँ र्यान्ड डिस्केटले मेनली चाहिँ मेथोडिक डाउटको बारेमा लेख्नु भएको छ यसमा के गरिएको छ भने knowledge cannot attain not through experience but through pure reason भनेको छ a strict application of pure reason to all epistemological procedure is only way to attain knowledge and certainty भनेर चाहिँ मेथोडिक डाउटमा तीनवटा चाहिँ यसरी पोइन्ट राखिएको छ स्पाइनोजा born 24 नोभेम्बर 1632 मा नेदरल्यान्डमा जन्मिनु भएको थियो र 21 फेब्रुअरी 1677 मा चाहिँ नेदरल्यान्डमा उहाँको चाहिँ मृत्यु भएको थियो the specific argument that the offer for this position in this specific argument or के छ भने there cannot exist in the universe two or more substance having the same nature or attribute भनेको छ यसमा कुनै पनि सब्स्टान्सहरु दुई अथवा मोर सब्स्टान्स ह्याभिङ द सेम नेचर भएका चाहिँ सब्स्टान्सहरुको एक्जिस्ट त्यहाँ हुँदैन भनेको छ गॉड डिफाइन्ड एज अ सब्स्टान्स कन्सिस्ट अफ इन्फिनिट एट्रिब्यूट अफ व्हिच इज एक्सप्रेस एक्सटर्नल एन्ड इन्फिनिटिभ इसेन्शियलिटी necessarily exist therefore beside god no substance can be grounded or conceived भनेको छ यसमा तीनवटा चाहिँ स्पेसिफिक आर्गुमेन्ट हुन अब उहाँहरुको पोजिसनमा तीनवटा चाहिँ एग्रीमेन्टहरु छ अब लेनिज जर्मनी 1 जुलाई 1646 मा चाहिँ जर्मनीमा जन्म भएको थियो भने 14 नोभेम्बर 1716 मा चाहिँ मृत्यु भएको थियो जर्मनीमै Leibniz based his philosophy on the notion of substance, but the difference radically from them as regard the relation of mind and matter, and as regard the number of substance. Descartes allowed the three substances: God, mind, matter. Spinoza admitted the God alone. The Descartes extension is the essence of matter. For Spinoza, both extension throughout
आर अट्रिब्युटेड अफ गड भनेको छ स्पाइनोजा र उसको डेस्क्रिप्टको बारेमा यहाँ हल्का के भन्न खोजेको छ भने डेस्क्रिप्टले चाहिँ गड माइन्ड र म्याटरलाई उल्लेख गर्नुभएको छ भने स्पिनोजाले चाहिँ गडलाई मात्रै उहाँले चाहिँ अलर्ट गर्नुभएको छ भनेको छ यसमा। Leibniz rejects the matter and reality of extension and defines substance as individuals, self-active and spinal units. He calls these individuals self-active and spiritual units as the monads. All monads represent the same universe, but each one represents the differently. Their difference consists only in the energy or degree of clearness. ल सर अगाडि बढौँ। ओके, थ्याङ्क यू। Thank you, Bhanujyoti Oli sir, for your presentation on rationalism. Now the floor is open for the participants to give comments to Mr. Bhanujyoti Oli and some suggestions, your feedback. Sumitra madam. Hello, Sumitra madam. Yes sir, नमस्कार sir. नमस्कार, तपाईको प्रेजेन्टेसन भयो हैन? हजुर सर, भइसक्यो। Okay. Please give your comments and feedback to Bhanujyoti Oli sir. भानुज्योति ओली सरको प्रेजेन्टेसन ओभरअलमा चाहिँ एकदम राम्रो नै गर्नुभएको छ। कन्टेन्टहरू चाहिँ तर अलिकति स्लाइडहरू अलिक कम हो कि जस्तो लाग्यो मलाई चाहिँ है। अलिकति म त्यति धेरै आफूलाई त नयाँ लागेर नै होला त्यो कन्टेन्ट है, त्यति धेरै म त अब फेरि रिड गर्नुपर्ने हुन्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ अलिक क्लियर भइन। र अर्को कुरा चाहिँ सरले एड गर्नुपर्ने अलिकति रेफरेन्सहरू पनि कहाँबाट एड गर्नुभयो त्यो पनि इन्क्लुड गर्नुभएको भए बेटर हुन्थ्यो। ओभरअलमा चाहिँ स्लाइड एकदम राम्रो बनाउनु भएको छ, भिजिबल नै छ। तर सुरुको एउटा स्लाइडमा चाहिँ अलिकति प्याराग्राफ ठुलो भएको भएर अलिकति पढ्न चाहिँ अप्ठ्यारो भएको थियो। अरू चाहिँ राम्रो नै गर्नुभएको छ। त्यति नै हो मेरो। थ्याङ्क यू सर। Bhanujyoti Oli sir. Hello. You have to give your response to the participants' feedback. यो अब खासै मेरो एकदम बिल्कुलै नयाँ जस्तो लाग्यो सर मलाई खासै यो हैन। अब सरस्वती हेर्दा मैले अलिकति टाइम नभएर यो प्रेजेन्टेसन पुरै चाहिँ गर्न भ्याएको थिएन खासै। अलिकति यो रेफरेन्सहरू पनि लिन त ल्याएको थिएँ, अब त्यो लेख्न चाहिँ भुलिएछ। यसलाई म अझै पनि सुधार गर्छु। यो ऱ्यासनलिजमको बारेमा मैले धेरै खोजिरहेको छु, धेरै चाहिँ पाइयो कतै। अब आफूले पढ्दा पनि ठ्याक्कै अब सर अलिकति राम्रोसँग बुझिएन यसको बारेमा खास। Okay. Thank you. Other participants? Thank you, Bhanu sir. प्रेजेन्टेसन समग्रमा राम्रो नै थियो। सुमित्रा म्यामले भने जस्तै अलिकति यसमा क्लियर हामी पनि हुन सकेनौँ। कन्टेन्टहरू पनि एकदम कम। त्यस्तै मेरोमा पनि कन्टेन्टहरू नपाएर 2-4वटा स्लाइड त म बनाएको छु, तर त्यसमा अझै अब के थप्ने भनेर त्यो नपाएर म्यामसँग पनि मागेँ, उहाँसँग पनि उपलब्ध नभएर मैले त्यही अहिले थातै राखेको छु। यसमा पनि अलिकति हामीले क्लियर हुन सक्यो भने पछिलाई पनि हामीलाई सपोर्ट हुन्छ। जुन कन्टेन्टमा हामी तयारी गर्दैछौँ त्यसमा साथीहरूलाई पनि डेलिभर गर्न सक्यो भने उहाँहरूलाई पनि हामीलाई पनि क्लियर हुन्छ। अब रेसनलिजम के हो, यसको
इम्पोर्टेन्स किन अहिलेको हाम्रो कन्टेन्टमा आयो, कोर्समै किन राखिएको हो, यसको इम्प्लिकेसन के छ, त्यो कुराहरूलाई अलिकति समेट्न पाइयो भने हामीलाई पछिको लागि पनि सजिलो हुन्थ्यो। हस्, धन्यवाद सर। भानुज्योति ओली सर, हजुर सर। गिभ योर रेस्पोन्स टु उमेश सर। त्यो मैले पनि त्यो खोजिरहेको छु सर होइन। मैले खास यो अनलाइन यो भिडियोबाट र अनि यो अरू कति यो गुगल सर्चबाट लिएको हो। यसमा चाहिँ मैले थुप्रै यसको बारेमा धेरै कुरो चाहिँ भेटाएँ, तर चाहिँ भेटाउँदा पनि आफैले नै बुझ्न गाह्रो भयो क्या सर। फेरि त्यही भएर अलिकति यसको बारेमा पनि अझै पनि यसको प्र्याक्टिस गरिरहेको छु। पछि चाहिँ अब अलिकति बुझ्यो भने फेरि पनि यो प्रस्तुतिकरण चाहिँ गरौँला। यसको बारेमा अझै पनि मसँग धेरै लिटरेचर चाहिँ आइसकेको छ अहिले। आफूले बुझ्न गाह्रो भएर अलि प्रेजेन्टेसन पनि अर्को हप्तासम्म गरौँ कि भन्ने पनि सोचिरहेको थिएँ, तयारी गर्दै थिएँ। ठिक छ सर। तर पनि प्रेजेन्टेसन चाहिँ हल्का भएको छ। अब अर्कोपल्ट फेरि ट्राई गरौँला सर है। ओके, भवानी म्याडम। हजुर सर, प्लिज गिभ योर भ्यूज। धन्यवाद। भानु सरले आफूले सुधार गर्नुपर्ने कुरा आफै भनिसक्नु भएको छ है। हाम्रो लागि पनि यो टपिक नयाँ नै छ, भर्खर सरले भन्नुभएपछि नै सुनेको हो। यहाँबाट चाहिँ मैले दुईटा कुरा बुझेँ। जस्तै नलेज इज डिजायर्ड फ्रम रिजन, नलेज इज डिराइभ फ्रम रिजन भन्छ, या त त्यहाँनिर एक्सपिरियन्स भन्नुभएको छ सरले, स्लाइडमा ल्याउनु भएको छ। तर्कले नै ज्ञानको निर्माण गर्दछ भन्ने कुरा ल्याउनु भएको छ। यो एक्सपिरियन्सबाट भन्दा पनि तर्कबाट, रिजनबाट चाहिँ नयाँ ज्ञानको बिल्डअप हुन्छ भन्नुभएको छ। त्यो कुरा मैले बुझेँ। त्यसै गरी अर्को छ नलेजको मेन सोर्स भने चाहिँ रिजन हो भन्ने कुरा त्यही भइहाल्यो। यसमा अनि अर्को भन्नुभएको छ सरले, म्याथमेटिक्स नलेजहरू चाहिँ यो रेसनलिजमको इक्जाम्पल हुनसक्छ, किनभने यो थ्रु रेसनल थट भन्छ। थ्रु रेसनल थट न्युमेरिकल रिलेसनहरू चाहिँ खोज्न सकिन्छ म्याथमेटिक्समा। त्यसैले म्याथमेटिक्स नलेजहरू चाहिँ रेसनलिजमभित्र पर्छ भन्ने कुरालाई जोड्न खोज्नु भएको छ। धेरै कुराहरू यसमा ल्याउनु बाँकी छ, सरले आफै भनिसक्नु भएको छ, टपिक नयाँ भएको भएर। त्यति नै हो सर। अब अरू खासै त मलाई पनि यसको बारेमा त्यति धेरै थाहा छैन। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू म्याडम। हरिप्रसाद सर। हजुर सर, हजुर। प्लिज, would you like to supply your feedback, some additional remarks? Thank you sir. Thank you भानु सर। सरले विषयवस्तुलाई चाहिँ ल्याउने प्रयास गर्नुभएको छ, रेसनलिजम, र धेरै कुराहरू उहाँले जोड्न खोज्नु भएको छ। अघि साथीहरूले पनि धेरै कुराहरू भनिसक्नुभयो, जस्तै रेफरेन्सका कुराहरू। प्लस यसमा अब रेसनलिजमको बारेमा कसले यसको फाउन्डरहरू को हो भन्ने कुराहरू उहाँले ल्याउनुभयो। तर उहाँहरूको थ्योरीहरूलाई अलिकति कुन तरिकाले आएको हो भन्ने कुराहरू जोड दिएको भए। जस्तै रेसनलिजम अब 17th सेन्चुरीतिर विशेष गरेर यो म्याथमेटिक्सबाट यसलाई फिलोसफीमा जोड्न खोजेको, किनकि त्यतिखेरको एज भनेको नै जस्तै तर्कको एजकै रूपमा त्यसलाई व्याख्या गरिन्थ्यो। जुन तर्क बलियो हुन्छ त्यही तर्कको आधारबाट नै कुनै पनि मूल्य मान्यताहरू अगाडि बढाइन्छ भन्ने उसमा जान्थ्यो त्यतिखेर, र त्यही एजबाट नै यो रेसनलिजमको कन्सेप्टहरू आयो। र त्यो कुराहरूलाई सरले त्यहाँ जोड दिएको भए अझ राम्रो हुन्थ्यो। प्लस यसको एजुकेसनल कन्ट्रिब्युसन के हो त, अर्थात् अहिलेको सन्दर्भमा हामी यसलाई विशेष गरेर हामी एजुकेसनल स्टडीमा अध्ययन गर्ने भएको हुनाले यसको अहिले कन्ट्रिब्युसन के हो, यसलाई हामीले एजुकेसनमा यसलाई कसरी जोड्न सक्छौँ, यो तर्कका कुराहरूलाई, लेसनका कुराहरूलाई। जस्तै अब इन्डक्टिभ, डिडक्टिभ, त्यसपछि डायलेक्टिक मेथडका कुराहरू यसले कसरी सपोर्ट गर्छ भन्ने कुराहरू पनि सरले त्यसमा एजुकेसनल कन्ट्रिब्युसनको रूपमा यसलाई जोड दिन पाएको भए अझ राम्रो हुन्थ्यो प्रेजेन्टेसन भन्ने कुरा हो सर। थ्याङ्क यू। ओके, धन्यवाद हरि सर। आरती मैडम। हजुर सर। ए ठीक छ। मलाई
पनि अब अहिले जति सर म्याडमहरूले भन्नुभयो त्यो पनि त्यस्तै नै छ सर। भानुज्योति सरले अब मेहनत गर्नुभएको छ, सरले सक्दो प्रयास पनि गर्नुभयो रहेछ। अब यो टपिकै नयाँ, सरले धेरै लिएको त सर गर्दा त बुझ्न गाह्रो भयो भन्नुभयो। हामीलाई पनि यो अहिले सुन्दा गाह्रै लाग्यो मलाई पनि। अब सरले आफ्नो साइडबाट मेहनत गर्नुभएको, स्लाइडहरू राम्रो थियो र पनि अब अझै सरले अब म अर्कोचोटि अझै बुझाउने प्रयास गर्छु भन्दै हुनुहुन्छ। साइडबाट अलि नोइज आछ है, सायद आरती म्याडमको हो। हजुर मेरै हो सर। ए ओके, बधाई छ भानुज्योति सरलाई। ओके, धन्यवाद म्याडम, थ्याङ्क यू। अरू साथीहरू प्लिज। हाम्रो हजुर नमस्ते सर। के सुनिता म्याम बोल्दै खोज्दै हुनुहुन्थ्यो म्याम? बोल्नुहोस् पदम सर, अनि म बोल्छु। हैन नि हजुर बोल्दा हुन्छ। ओके पदम सर प्लिज, तपाईको हैन यो ऱ्यासनलिजम चाहिँ टपिक सबै साथीहरूले एज दे वर मेन्सनिङ दिस इज लिटल बिट न्यू नै होला जस्तो लाग्यो मलाई पनि। तर जब चाहिँ सरले प्रेजेन्टेसन चाहिँ गर्न सुरु गर्नुभयो, एक्चुअली आई वाज देयर टु हेल्प मी टेक्निकल्ली, उहाँलाई मैले सहयोग गर्दै थिएँ। गर्दै गर्दाखेरि जसको चाहिँ उहाँको जुन एउटा त्यसको डेभलपरको अथवा त्यसलाई चाहिँ जसले चाहिँ एउटा चाहिँ आइडिया जेनेरेट गर्नुभयो त्यो ऱ्यासनलिजममा, उहाँको नाम सुन्दा चाहिँ कता कता ओके वाट आई वाज थिङ्किङ इज मैले म्याथमेटिक्स पढ्दैछु कि भन्ने लाग्यो। बिकज दिस टु नेम्स आर रियल्ली फेमस नेम इन म्याथमेटिक्स। रेने डेस्कार्ट्स, ही हेज अ ग्रेट कन्ट्रिब्युसन इन द टपिक द्याट कोअर्डिनेट जियोमेट्री। त्यस्तै गरेर अर्को लेब्निज थ्योरम, ही हेज अल्सो ग्रेट कन्ट्रिब्युसन इन द क्यालकुलसमा छ। र उहाँहरूको थ्योरी सरले भन्दै गर्दाखेरि र अरू साथीहरूले भन्दै गर्दाखेरि चाहिँ के छ भने रिजन अफ द लजिकलाई उहाँले सबभन्दा बढी प्रायोरिटाइज गर्नुभएको छ देन द एक्सपिरियन्सको विषयमा। यस्तो मैले एउटा इक्जाम्पल रूपमा प्रेजेन्ट गर्नुपर्दा, जस्तो म म्याथमेटिक्सको स्टुडेन्ट भएर मलाई फेरि म्याथमेटिक्सको इक्जाम्पल अलिक बढी आउँछ, साथीहरूले कतिको बुझ्न सक्नुहुन्छ त्यो चाहिँ। जस्तो सामान्यतया हामी के भन्छौँ भने हामीले सबैले बुझ्ने सजिलो इक्जाम्पल दिँदा, यो ट्रायङ्गल छ, यो ट्रायङ्गलको 3वटा एङ्गलहरूलाई मेजर गऱ्यौँ भने तिनको मेजरको सम गऱ्यो भने 180 डिग्री आउँछ। अब हामीले 10वटा 15वटा ट्रायङ्गल कति गर्दै जान्छौँ र 20वटा ट्रायङ्गल एक्सपेरिमेन्ट गर्दै गर्दा सम 180 डिग्री आयो भने हामी त्यसबाट के कन्क्लुजनमा पुग्नु भएन भने ट्रायङ्गलको सम 180 डिग्री हुन्छ भन्ने कन्क्लुजनमा पुग्नु भएन। किनभने त्यो त एक्सपेरिमेन्ट हो, त्यो एक्सपिरियन्स हो, त्यो कुनै न कुनै बिन्दुमा गएर फेल हुन्छ भन्ने कन्सेप्ट यहाँ छ। त्यसको पछाडि यदि रिजन भयो अथवा त्यसको पछाडि लजिक भयो, त्यो लजिक चाहिँ हामीले जसरी म्याथमेटिक्सबाट डिडक्टिभ प्रुफ गर्छौँ त्यसरी लजिक लगाएर प्रुफ गर्यो भने त लजिक चाहिँ फेल हुँदैन। तर हामी एक्सपिरियन्स अथवा एक्सपेरिमेन्ट गर्छौँ, इम्पेरिकलमा जान्छौँ भनेदेखि त्यो कुनै स्टेपमा गएर फेल हुनसक्छ। द्याट इज वाइ द नलेज मस्ट बी ब्याक्ड बाई द लजिक अर द सम ओके रिजन भन्ने कन्सेप्ट चाहिँ दिन खोजेको भन्ने मैले बुझेँ। त्यो कुरो चाहिँ धेरै म्याथमेटिक्सको धेरै कन्सेप्टहरूमा हुन्छ। अब त्यस्तै कुराहरूमा पनि मैले एक्ज्याक्टली इक्जाम्पल चाहिँ भेटाइनँ। हामीले गरेको अनुभवले अब जस्तो चाहिँ ठ्याक्कै के भन्ने हो भनेदेखि अलिकति यसो हेरौँ, बादल यस्तो खालको बादल देखेपछि पानी पर्यो, अथवा 2-4वटा एक्सपिरियन्सको कारणले गर्दाखेरि त्यस्तो देखियो पनि त्यसको पछाडिको रिजन पत्ता नलागेसम्म चाहिँ, त्यसलाई सपोर्ट गर्ने खालको एउटा लजिक पत्ता नलागेसम्म चाहिँ हामीले अनुभवको कारणले यसो भयो भने यसो हुन्छ भन्ने हाल्न अलिकति गाह्रो हुन्छ, नलेजको कन्स्ट्रक्सन हुँदैन भने त्यो चाहिँ मैले त्यतातिर लगेर जोडेँ। ओके मैले कति अहिले आफैलाई चाहिँ आफै चाहिँ बुझ्न सकेँ, ओके मलाई थाहा छैन, बट दिस इज माई अन्डरस्ट्यान्डिङ सर। थ्याङ्क यू भेरी मच पदम सर। Sunita Gyamali madam, I think you are going to present your views. Sunita Gyamali. अरू साथीहरूको केही छ?
सिद्धिएको हो साथीहरूको? ओके, एनीवे थ्याङ्क यू सो मच भानुज्योति ओली सर फर योर प्रेजेन्टेसन। सरले सुरुमै भन्नुभएको थियो मैले त्यति धेरै प्रेजेन्टेसन गर्न सकेको छैन, स्लाइडहरू त्यति धेरै छैन भन्नुभएको थियो। सरले भने बमोजिम नै देखियो वास्तवमा। स्टिल यो रिपोर्ट इज गोइङ अन हैन। अब साथीहरूले अदर कलिग्स हेभ गिभन यु very valid comments. I expect you will incorporate those comments. वास्तवमा यो ऱ्यासनलिजम भन्ने कुरो कति इम्पोर्टेन्ट छ हैन। तपाईले थोरै लिएर आउनु भए पनि चुरो कुरो चाहिँ आइपुगेको छ के हैन। किन भन्दाखेरि अब यो ज्ञान मलाई वास्तवमा डाक्टरले कम बोल भनेको छ, यो घाँटी त एकदमै दुखिया छ, तैपनि थोरै अब मैले बोल्न पर्ने नै हुन्छ, के गर्ने। सो के रहेछ भन्नु होला भने नि वास्तवमा यो रिजन 17th सेन्चुरीलाई चाहिँ हामी एज अफ रिजन हैन अन्ततिरको पनि भनियो। अनि यसको त्यो फिलोसोफर अब डेस्कार्ट्स भन्नु न, म्याथमेटिसियन पनि हुन्, के अरे पदम सरले भनि नै सक्नुभयो। र उनको फिलोसफिकल त्यो एउटा स्टेटमेन्ट चाहिँ मैले ठाउँ ठाउँमा भन्ने पनि गर्छु कि असाध्यै मनपर्छ मलाई। त्यो आई थिङ्क देयर फोर आई एम, म को हुँ भन्ने कुरो चाहिँ वास्तवमा मेरो तर्कले, मेरो चाहिँ भनौँ न चाहिँ लेट्स से लजिकले, मेरो रिजनले अथवा मेरो चाहिँ एभिडियन्सले हैन, मेरो चाहिँ एक्जाम्पल्सले म चिनिन्छु। आई थिङ्क देयर फोर आई एम थिङ्किङ। हेर्नुहोस् त, हामी क्रिटिकल थिङ्किङ भन्छौँ नि, द्याट इज थिङ्किङ अपन थिङ्किङ। उही तपाईँको चाहिँ त्यो थेसिस, तपाईँले एउटा आइडिया डेभलप गर्नुहुन्छ, थेसिस एन्टिथेसिस र सिन्थेसिस जस्तै हो यो। हेर्नुहोस् त, अब यो तपाईँले एउटा ज्ञान लिएर आउनुहुन्छ, त्यसमा चाहिँ अब तर्क गरेर लछार पछार पार्न सकिन्छ हैन। अरू साथीहरूले चाहिँ विथ एभिडियन्स, विथ लजिक, विथ रिजन हैन। अब त्यही भनौँ न, जस्तै पहिला यो ग्यालिलियो भन्दा अगाडि चाहिँ के अरे टल्मी हैन ले चाहिँ के भन्थे भन्दाखेरि यो पृथ्वी त घुम्दैन भनेको थिए नि त हैन। के अरे सरी, ग्यालिलियोले चाहिँ त्यो कन्सेप्ट लिएर आए हैन, द अर्थ मुभ्स राउन्ड द सन। त्यसो भन्दाखेरि उनलाई चाहिँ जेलमा धरि राखियो भनेका छन्। तर त्योभन्दा अगाडिको फिलोसोफर जस्तै टल्मी, यी मान्छेहरूले के भने त भन्दाखेरि नो, द अर्थ हैन इज के भन्छ, द सन मुभ्स राउन्ड द अर्थ। अनि त्यो एउटा चाहिँ भनौँ न थेसिस, एउटा स्टेटमेन्टलाई अब एन्टिथेसिस हैन, तपाईँले विचार, तपाईँको विचारले, तर्कले तपाईँले के दिनुभएको छ, न्युटनकै कुरा गरौँ हैन, गुरुत्वाकर्षणकै कुरा गरौँ, फर इक्जाम्पल ग्राभिटेसन। अब त्यसरी तपाईँ कोही कोही बेलामा समटाइम्स विद्यार्थी पनि कति तपाईँले त्यो स्पेस दिनुभयो भने, ठाम दिनुभयो भने विद्यार्थीले पनि राम्रै रिजन गर्छन् हैन। दे अल्सो रिजन अ लट इन द क्लासरुम। हामीले त्यो कति चाहिँ स्पेस दिन्छौँ हैन भन्ने कुरा हो। त्यसो भएको हुनाले अब यो क्रिटिकल थिङ्किङको कुरा, क्रिएटिभ राइटिङ हैन चाहिँ इज पोसिबल। यदि यो रिजन लजिक नहुने थियो त एभ्रीबडी विल बी राइटिङ द सेम हैन। तपाईँको राइटिङ अरू कसैको राइटिङ भन्दा द्याट इज डिफरेन्ट। तपाईँको विचार अरू कसैको विचार भन्दा डिफरेन्ट। वाइ? बिकज यु गिभ लजिक हैन। अब त्यसरी अब यो थेसिस हैन, एउटा एन्टिथेसिस अर सिन्थेसिस भन्नेसँग पनि तपाईँले जोड्न सक्नुहुन्छ यसलाई, ऱ्यासनलिजम भन्ने बित्तिकै। र यो देखेर, छोएर
होइन, अथवा चाहिँ हामीले अनुभव गरेर पाएको ज्ञान पूर्ण हुँदैन, त्यसलाई पनि के गर्न सकिन्छ त च्यालेन्ज गर्न सक्छ। अब यो तपाईँ हामी देख्ने मान्छेहरू आँखाले देख्छौँ, तर नदेख्ने मान्छेले कति क्वेसन गर्छ हेर्नुहोस् त। जो चाहिँ भनौँ न चाहिँ दृष्टिविहीनहरू हुनुहुन्छ, उहाँहरूले थ्रु क्वेसनिङ त्यो कुनै पनि फेनोमेननलाई, अब्जेक्टलाई चाहिँ भनौँ न चाहिँ जान्ने प्रयत्न गर्नुहुन्छ, र हामीभन्दा उहाँहरूको त्यो रिजनिङ क्यापासिटी एकदमै हाई हुँदो रहेछ। किनभने हामी देखेका छौँ भन्यो अनि हामी कुनै प्रश्न गर्दैनौँ, वी डु नट क्वेसन, तर उनीहरूले किन, कसरी, होइन, हाउ दिस ह्यापन्स, सो मेनी क्वेसन्स, एज अ रिजल्ट त्यहाँ चाहिँ लजिक, त्यहाँ चाहिँ रिजनिङ, होइन, त्यहाँ चाहिँ एभिडेन्सेसका कुराहरू, इक्जाम्पल्सका कुराहरू त्यसरी आउँदो रहेछ, र सिकाइ चाहिँ अलिकति इन्टेलेक्चुअल हुँदो रहेछ, हाइली इन्टेलेक्चुअल हुन्छ, होइन। त्यो ऱ्यासनलिजमलाई त्यसरी तपाईँहरूले जोड्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अब हामी परीक्षामा क्वेसन बनाउँदै होस्, होइन, हो चाहिँ फलानु म्याडमको अथवा सरको चाहिँ प्रश्न त कस्तो क्रिएटिभ छ, होइन, अथवा चाहिँ कस्तो क्रिटिकल क्वेसन आयो भन्छौँ नि, त्यहाँ पनि त के छ त भन्दाखेरि द युज अफ लजिक, द युज अफ युसी रिजनिङ, होइन, द युज अफ फर इन्स्ट्यान्स एभिडेन्स। त्यसो भएको हुनाले तपाईँलाई प्रश्नै त्यसरी आउन सक्छ, क्रिटिकली असेस द theory, socio, let's say cultural, culture, socio-cultural theory in education, होइन, propounded by Vygotsky भन्यो भने अब तपाईँ Vygotskyलाई पनि के गर्नुहुन्छ त, you critically comment with examples, with evidence, with your let's say reasoning। हेर्नुहोस् त ती कुराहरू देखिन्छ। त्यसो भएको हुनाले कति इम्पोर्टेन्ट छ, होइन, एजुकेसनमा यो ऱ्यासनलिजम। हामी सबैले घरमै पनि अनुभव गरेको हुन सक्छौँ। समटाइम्स स्टुडेन्ट्स आस्क भेरी मिस्टिरियस क्वेसन्स, होइन, सानो हुँदाखेरि कसलाई के थाहा हुन्छ, त्यो बच्चाले तपाईँको कस्तो नसोचेको प्रश्न पनि सोधिदिन्छ, होइन, हामीले सोध्यौँ होला, सी द्याट। त्यसो भएको हुनाले यो प्रश्न सोध्ने बनाउनको लागि पनि यो भनौँ न ऱ्यासनलिजमले चाहिँ असाध्यै इम्पोर्टेन्स राख्दो रहेछ। एट आवर टाइम वी वर नट एबल टु आस्क क्वेसन्स टु आवर टिचर्स, होइन, हामी चाहिँ तपाईँको क्वेसन सोधौँ हुन्थ्यो, मनमा आउँथ्यो, तर चाहिँ पटक्कै सोध्न सकिन्थेन, होइन। भनेको त्यो एउटा ऱ्यासनलिजमको विकास चाहिँ हुन नसकेर हो नि, किनभने त्यो स्पेस हामीले पाइएन। किनभने टिचर्स वेयर कन्सिडर्ड एज द सेज अन द स्टेज, होइन, इन दोज टाइम। एन्ड टिचर नै सबै थोक, मिन्स लेक्चर मेथड फर इन्स्ट्यान्स। अनि त्यो त्यति रिजनका कुराहरूमा, इभिडेन्स दिने कुराहरूमा इट वाज नट प्रोपरली डेभलप्ड। त्यो कुराहरू पनि वास्तवमा तपाईँहरूले जोड्न सक्नुहुन्छ इन एजुकेसन, राइट। अब अहिले अब पोलिसी मेकिङमा पनि, होइन, त्यसलाई चाहिँ क्रिटिकली चाहिँ हेर्न सकिएला। तपाईँहरू अब अहिले त्यो शिक्षा ऐन पनि नभएको अवस्थामा तपाईँको चाहिँ अब के भइरहेछ भने यो अहिले गाउँपालिका चाहिँमा अथवा चाहिँ नगरपालिकामा शिक्षा हेर्ने मान्छे राखेका छन्, उनीहरू एकदम मोर एडमिनिस्ट्रेटिभ मात्रै छन्, अनि शिक्षाको चाहिँ खासै फङ्सन हुन नसकेको चाहिँ भनौँ न गुनासो एकदम आइरहेछ। अब पहिला अलिकति चाहिँ त्यो रिसोर्स पर्सन बिनी ती सारा व्यवस्था हुन्थ्यो, अलिअलि भयो नि मोनिटरिङ, होइन, ती सबै कुराहरू यतात्यता गरेको हुन्थ्यो। अब अहिले उनीहरूलाई एकदमै एडमिनिस्ट्रेटिभ, तलब खुवाउने, यता गर्ने, त्यता गर्ने, त्यतातिर लगाइदिएछ। अनि तपाईँको त्यो एजुकेसनल त्यति भनौँ न राम्रोसँग चाहिँ
एजुकेसनल एक्टिभिटिज एकाडेमिक एक्टिभिटिजहरू चाहिँ फङ्सन भएको छैन होइन। तपाईँ यसरी क्रिटिकली जानु पनि के हो त, यो ऱ्यासनलिजमकै ऱ्यासनलिजमले हामीलाई चाहिँ क्रिटिकली जान पनि स्पेस दिन्छ भन्ने कुरा हो। थ्याङ्क यू भानुज्योति ओली सर फर your presentation and the comments given by all valued participants for your useful comments. I hope Bhanujyoti Oli sir will incorporate all these comments and suggestions for the next presentation. Thank you so much, Bhanujyoti sir and all other colleagues. Thank you, sir. रूपा थापा मैडम आइपुग्नु भयो। अब यसरी हराइदिनुहुन्छ। उमेश कुमार सर, सरको थोरै प्रेजेन्टेसन छ भन्नुभएको छ। वुड यु लाइक टु प्रेजेन्ट द्याट? अब त्यो थोरै भए पनि गरौँ सर, किन भन्दाखेरि तपाईको अब प्रेजेन्टेसन आज टाइम भएको हुनाले पछि थप्दै जानु होला। आज टुङ्ग्याइदिनुहोस् सर, किनभने अब हामी वी हेभ टु कम टु द एन्ड अफ द प्रेजेन्टेसन्स। उमेश सर। हजुर सर। जति गर्नु भएको छ तपाईले त्यसलाई टुङ्ग्याउँदा हुन्छ, केही फरक पर्दैन। नेक्स्ट टाइम साथीहरुबाट आएको कमेन्ट यु क्यान एड। तपाईको फेरि अलिकति मेडिकलसँग रिलेटेड रहेछ हैन? हजुर सर, त्यही अलिकति गाह्रो भइराखेको छ कि। केही गाह्रो हुँदैन, त्यो गाह्रो सबै यहाँ साथीहरु हामी मिलेर फुकाउने त हो। डु नट गेट वरिड। ओके सर। हजुर। नाउ आई वुड लाइक टु रिक्वेस्ट। हजुर दिनेश सर, दीपक घिमिरे, दिनेश घिमिरे समथिङ सरले छोड्नु भएको मलाई कहिले देखिएन। दीपक घिमिरे। ए तँ छोडेको कुरा चाहिँ मलाई त्यति थाहा भएन सर हैन, देखिनु चाहिँ भएन। म तुलसी गौतम सर पनि छोड्नु भएको भन्ने भयो, उहाँ सरले पनि छोडेकै जस्तो लाग्यो। देखिनु भएको छैन कहिले। हामी टोटल चाहिँ कति 28 जना हैन सर? 31 जस्तो लाग्छ। म्याथमेटिक्समा 13 जना हो। सुरुमा 31 हो सर, अहिले घटेर अब कतिजना सरले छोड्नुभयो? हो त्यही त, यो अब बिचरा अब गाह्रो भयो होला हैन, के भयो, सकभर छोड्न नहुने थियो। उहाँहरुलाई अब त्यस्तो केही कुरा पनि राख्नु भएन। अब हामीले सकभर इन्करेज चाहिँ गरि नै रहेको हो। Okay, Umesh sir, please, you can present now. Over to you, Umesh sir. Okay, sir. I am going to present. हेलो। हजुर। देखिएको छ सर स्क्रिन? देखिएको छ। स्लाइड सो मोडमा छ सर? हजुर छ। धन्यवाद सर लगायत सम्पूर्ण साथीहरूलाई। न्युरोसाइकोलोजिकलको विषयवस्तुमा रहेर मैले प्रेजेन्टेसन गर्ने जिम्मेवारी पाएको थिएँ। त्यो अनुसारले मैले डकुमेन्टहरू खोज्ने प्रयास गरेँ र मैले पाएको नेटहरूमा बाट मैले परे ल्याउन प्रयास गरेछु। Donald Hebb was known as the father of neuropsychology. Donald Hebb ले न्यूरोसाइकोलोजी को
फादरको रूपमा चिन्ने गरिन्छ फर हिज वर्क इन मर्जिङ द वर्ल्ड्स अफ द साइकोलोजी एन्ड न्युरोसाइन्स। दुईटा साइकोलोजी र न्युरोसाइन्सलाई जोडेर उसले वर्ल्डमा मर्जिङको काम गर्नुभयो, जसले गर्दा उहाँलाई फादरको रूपमा चिनिएको छ। दिस वाज largely accomplished through his seminal work, The Organization of Behavior। यो द अर्गनाइजेसन अफ बिहेभियरको रूपमा उहाँले काम कम्प्लिट गर्नुभयो, जसले गर्दा उहाँलाई फादरको रूपमा रिकग्नाइज गरिएको छ। न्युरोसाइकोलोजिकल थ्योरी पब्लिस्ड इन 1949 मा पब्लिस भएको। अब यसको डिफिनेसनहरू हेर्दा न्युरोसाइकोलोजी इज द स्टडी अफ ब्रेन बिहेभियर रिलेसनशिप थ्रु अब्जेक्टिभ साइन्टिफिक मेथड्स। अब एउटा अब्जेक्टिभ छ, अर्को साइन्टिफिक मेथड छ। द मेन गोल इन द न्युरोसाइकोलोजी इज टु अन्डरस्ट्यान्ड हाउ द ब्रेन produce and controls behavior and mental process including emotions, cognition and consequences लाई फोकस गरेर न्युरोसाइकोलोजीको डिफिनेसनमा इन्क्लुड गरिएको छ। त्यसै गरी न्युरोसाइकोलोजी इज अ ब्रान्च अफ साइकोलोजी, एउटा यसको हाँगाको रूपमा लिएको छ। इट इज कन्सर्न विथ हाउ अ पर्सन cognition and behavior are related to the brain and the rest of the nervous systems. A professional in this branch of psychology often focus on how injury or illness of the brain affect cognition and behavior, cognitive and behavior function। अब इलनेस इन्जुरी र इलनेसले कग्निटिभ र बिहेभियर फङ्सनमा कसरी इम्प्याक्ट पारिराखेको हुन्छ त्योसँग फोकस गरेर गरिएको न्युरो साइकोलोजीको डिफिनेसन गरिएको छ। त्यसै गरी न्युरोसाइकोलोजिकल इन एजुकेसनमा के भनेर भनिएको छ, न्युरोसाइकोलोजी एप्लाइड टु एजुकेसन कन्टेक्स्ट इज फोकस अन द evaluation, diagnosis and intervention with students within the school environment। स्कुल इन्भाइरोमेन्टमा अब कन्टेक्स्टले कसरी इभ्यालुएसन, डायग्नोसिस र इन्टरभेन्सनहरूमा प्रभाव पारिराखेको छ, एजुकेसनसँग रिलेटेड भएर न्युरोसाइकोलोजिकल इन एजुकेसनमा व्याख्या गरिएको छ। त्यसै गरी इट इज बोथ एन एक्सपेरिमेन्टल एन्ड क्लिनिकल फिल्ड अफ साइकोलोजी। एक्सपेरिमेन्टलतिर पनि र क्लिनिकलतिर पनि दुईटै साइकोलोजीको फिल्डलाई टच गरेको छ। डिफरेन्ट टाइप अफ न्युरोसाइकोलोजीको द फिल्ड comprised of two main types of neuropsychology, एउटा cognitive अर्को clinical। A cognitive neuropsychologist conduct research that helps further the field रिसर्चहरूतिर फोकस गरिएको छ भने cognitive भने। clinical professionals in the area use the conclusion of their cognitive colleges to help patient। क्लिनिकल प्रोफेसनलहरूले त्यसलाई अब रिसर्चहरूको कन्क्लुजनहरूलाई यतातिर पेसेन्टहरूतिरमा एप्लाई गर्ने गरेको पाइन्छ। अब इम्पोर्टेन्स अफ न्युरोसाइकोलोजी इज primary concern with training
condition that affects brain health such as Alzheimer and traumatic brain injury, and with evaluating how neuropsychological functioning can affect mental health. अब यसले मेन्टल हेल्थहरूमा कसरी गरेको छ, इन्जुरीहरूमा कसरी गरे काम गरिरहेको छ त्यसको महत्त्व छ। त्यसै गरेर क्लिनिकल न्युरोसाइकोलोजिस्ट कन्डक्ट साइकोमेट्रिक एसेसमेन्ट टु मेजर न्युरोसाइकोलोजिकल हेल्थसँग रिलेटेड गरेर एसेसमेन्टहरू गरेर गर्ने गरेको पाइन्छ। अब एउटा यो नर्मेटिभ बेस्ड टेस्टिङ छ। अब यो फिगर म आफै अलिकति कन्फ्युज छु। यो फिगरहरू पनि त्यसमा सर्च गर्दा पाइएको छ। फ्रिक्वेन्सी अब पपुलेसनहरू छ। यो फिगरले के भन्न खोजेको छ, कुनै साथीले यसमा फ्यामिलियर हुनुहुन्छ भने एड गरिदिँदा हुन्थ्यो। विशेष गरी अब मेडिकलको यता टर्महरू छ कि सुमित्रा म्याम। मेडिकल टर्म भन्दा नि यो फिचरमा त मैले के देखेँ भन्दाखेरि हाम्रो यो स्ट्यान्डर्ड डेभिएसनको यो कर्भ हुन्छ नि, त्यस्तै लाग्यो मलाई। यो हाम्रो नर्मल डिस्ट्रिब्युसनको बेल सेप कर्भ छ नि, यसमा चाहिँ हाम्रो चाहिँ फ्रिक्वेन्सी पपुलेसनमा चाहिँ आइक्यू स्क्वेयरलाई चाहिँ ओभरअलमा राखेको छ। आइक्यू स्कोर भन्ने बित्तिकै हाम्रो मेन्टल रिटार्डेडहरूको चाहिँ अब कोरोनोलोजिकल एज र मेन्टल एजमा चाहिँ जुन डिफ्रेन्स आउँछ नि, हो त्यसबाट चाहिँ हामीले आइक्यू स्कोर क्यालकुलेसन गर्छौँ है। धन्यवाद म्याम। अब त्यसै गरी यसको अर्को छ न्युरोसाइकोलोजी इभ्यालुएसन भर्सेस न्युरोमेजिक रिङ। अब यसमा अब एमआरआई सिटी स्क्यानहरूको कुराहरू गरिएको छ। त्यसले कसरी इम्प्याक्टहरू पारिराखेको हुन्छ। अनि जस्तै कसैको ब्रेनमा के देखियो भने एमआरआई गर्ने, सिटी स्क्यानहरू गर्ने, त्यसले गर्दा त्यसको इस्युहरू आइडेन्टिफाईहरू गर्ने गरिएको छ, जसले गर्दा त्यसको फ्युचर अब ट्रिटमेन्टहरू गर्ने कामहरूको लागि सपोर्ट गर्छ, ट्रिटमेन्टहरूको प्रोसेसमा सपोर्ट गर्छ। त्यसै गरेर अब इसिजी जुन हामी गर्छौँ त्यो पनि एउटा यो न्युरोसाइकोलोजी भित्रै पर्छ। इसिजीले त्यसको सबै अब कहाँ प्रब्लमहरू छ त्यो देखाइराखेको हुन्छ। त्यसै गरेर अब यो सिटी स्क्यानहरू जुन हामी भन्छौँ गरिराखेको हुन्छ, त्यसको सिटी स्क्यानहरू पनि यभित्र पर्छ। अब सिटी स्क्यान भर्सेस एबनर्मल एट्रोपी भनेको चाहिँ यसको चाहिँ साइज चाहिँ जुन नर्भ सेलको साइजहरू चाहिँ यो न्यारो हुँदै सानो हुँदै जाने कि सुक्दै जाने हुन्छ। र यो इजीमा चाहिँ अघि देखाउनु भएको थियो नि टाउकोमा धेरै टाँसेको इजी भनेको इलेक्ट्रिक इन्सेफेलोग्राम हो। यसमा चाहिँ त्यो मेसिनले चाहिँ एउटा इलेक्ट्रोनिक वेभहरूलाई चाहिँ पेपरमा जुन चेन्ज गरेर निकाल्छ नि, त्यसमा चाहिँ ब्रेनको फङ्सन चाहिँ प्रोपर छ कि छैन, ब्रेन नर्भहरूले फङ्सन गरेको छ कि छैन भनेर त्यसबाट चाहिँ टेस्ट गरिन्छ। स्पेसली अब यो के अरे हामीले कन्भल्जनहरू आउँछ नि, फिटहरू आउँछ नि जुन पेसेन्टहरू, त्यस्तोहरूमा चाहिँ प्रायः जसो चाहिँ यो इजिहरू गरेर ब्रेनको फङ्सनहरू चाहिँ टेस्ट गरिन्छ कि त्यसमा है। सर म त्यति डिस्टर्ब गरेँ। सर थ्याङ्क यू म्याम। विशेष गरी अब हाम्रो यो न्युरोसाइकोलोजी न्युरोसँग सम्बन्धित नै छ। एउटा अब बिहेभियरतिर छ, अर्को क्लिनिकलतिर छ। दुईटा पार्टमा गरेर हेरिएको छ। अब यता अब क्लिनिकल पार्टमा विशेष गरी अब मेडिकल ट्रिटमेन्टहरूको लागि नै प्रयास गरिन्छ। अब यसको लागि अब त्यसको ब्रेनदेखि लिएर अन्य पार्टहरूको नर्भहरूको स्क्यानिङहरू गर्ने। त्यसै गरी अब यहाँ सिटी भन्ने छ, सिटीमा पनि अब यो 3टा देखाइराखेको
अच्छा, म पनि यसमा अब आफै क्लियर छुइनँ कि के भन्न खोजिएको हो यसमा। सुमित्रा म्याम, हजुरले नै थप्नुहुन्छ कि? यस्तो इमेजहरू पाइयो, तर अब ठ्याक्कै यसको के हो डेफिनेसन त्यो अरू चाहिँ सर अलिकति यो स्मल भेसल्स इस्केमिया भनेको छ होइन। अब यो ब्रेनको भेसल्सहरूमा चाहिँ इस्केमिया भनेपछि यसको ब्लकेजहरूको कारणले गर्दाखेरि ब्लड सप्लाई नभएको कारणले गर्दाखेरि इस्केमिया हुन्छ। जस्तै हामीले मायोकार्डियल इन्फ्राक्सन हुन्छ नि, एमआई भएर हार्ट एट्याक हुन्छ नि, हो त्यो सेम एज त्यसमा पनि ब्लड सप्लाई नभएको भएर इस्केमिया भएर हार्टले ब्लड पाउँदैन। सेम एज यो ब्रेन सेलहरूले पनि ब्लड सप्लाई नभएको र इस्केमिया भएको हुन्छ। र यो स्मल भेसल्स भनेपछि हाम्रो ब्रेनमा जाने स्मल भेसल्सहरूको चाहिँ इस्केमियाको कुरा आयो। र माइल्ड भन्ने बित्तिकै इस्केमियाको लेभल छुट्याएको छ कि यसमा 3टा, माइल्ड, मोडरेट र सिभियर। अब इस्केमिया कतिको इस्केमिक छ, ब्लड सप्लाई कतिको ब्लक छ भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्छ, माइल्ड, मोडरेट र सिभियर। अब ब्लड सप्लाई नभएपछि त ब्रेनको फङ्सन पनि लेस भएर जाने भयो नि त, प्रोपरली फङ्सन गर्न सक्दैन ब्रेनले इस्केमिया भएपछि। त्यही भएर अब जस्तै गरेर हाम्रो कस्तो केसहरूमा हुनसक्छ त भन्दाखेरि हाम्रो जुन ब्लड प्रेसर हाई भएर स्ट्रोकमा जान्छ नि केसहरू अनकन्सियस हुन्छ नि, त्यतिखेर चाहिँ यो इस्केमिया भएर उनीहरूले चाहिँ कन्सियसनेस लसहरू गर्ने होइन, त्यस्तो खालको जुन प्रब्लमहरू चाहिँ देखा पर्छ। अनि उनीहरूको यो कन्फ्युजन हुने, अनि यो स्लर स्पिचहरू लेस हुँदै जाने, बडीको कुनै पार्टहरू नचल्ने, त्यस्तो टाइपको प्रब्लमहरू चाहिँ देखा पर्छ होला। हस् सर, त्यति नै होला। हस्, थ्याङ्क यू म्याम। त्यसै गरेर एमआरआईको कुरा गरेको छ। अब एमआरआईबाट पनि अब पुनमा के प्रब्लम छ र त्यसको अब स्क्यानिङहरू गर्ने अनि त्यो अनुसारको ट्रिटमेन्टहरू अगाडि बढाउने गरेर अब यो पिक्चरमा पनि देखाइराखेको छ। त्यसै गरी यता छ डिफ्युजन टेन्डर इमेजिङ डिटिआई। अब यसको पनि अब एउटा यता नर्मल छ, यता ट्रमा छ। यसमा पनि अलिकति सुमित्रा म्याम थपिदिनु होला। सुमित्रा म्याम। हजुर सर, यसमा चाहिँ अलिकति मलाई त्यति थाहा भएन। यो एमआरआईहरूको रिपोर्टहरू चाहिँ हामीले त्यति रिड गर्दैनौँ होइन, अब डक्टरहरूलाई नि थाहा हुन्छ। त्यही भएर यो पिक्चरले के भन्न खोजेको अलिकति क्लियर भएन। एउटा नर्मल छ, एउटा हेड ट्रमा छ। यो नर्भ सेलहरू होला सायद यो पिक्चरमा देखाएको चाहिँ। अब हेड ट्रमामा हेड इन्जुरीहरू हुन्छ नि जुन एक्सिडेन्टहरू कारणले गर्दाखेरि, त्यसमा चाहिँ सायद यो पिक्चरमा मैले देखेअनुसार यो एरोले देखाएको ठाउँमा चाहिँ यो नर्भ सेलहरू ड्यामेज भएको छ होला सायद। यहाँ नर्मलमा यहाँ सबै क्लियर देखाइराखेको छ, र यहाँ हेड ट्रमामा यहाँ सेलहरू ड्यामेज भएको मिसिङ देखेको छ, एरोले देखाइराखेको छ। अब यस्तो कुराहरू चाहिँ हाम्रो उसमा चाहिँ मेडिकली डायग्नोसिसमा चाहिँ युज हुने कुराहरू मात्रै हो। यसलाई चाहिँ धेरै हामीले अब एजुकेसनसँगै यस्तो डिटेलमा चाहिँ डिल गर्नु पर्दैन होला सायद सर। अब ब्रेन इन्जुरीको कारणले गर्दाखेरि फिजिकल प्रब्लमहरू, बिहेभियरल प्रब्लमहरू चाहिँ आउँछ भन्ने कुरा मात्रै रिलेट गर्दा हुन्छ होला सायद। हस्, धन्यवाद। हस् सर, थ्याङ्क यू। थ्याङ्क यू सर। मेरो स्लाइडहरू पनि यति नै छ। हस्, थ्याङ्क यू। हजुरको त 32 स्लाइड देखाइरहेछ त। अरू यतातिर यस्तै पिक्चरहरू छ कि मैले त्यो स्लाइडहरू पनि एडिट गर्नै पाएकै छैन, अरू ठाउँबाट ल्याएको थिएँ। अब पिक्चरै पिक्चर छ यस्तैहरू। अलिक यो डिटेलमै छ, मैले पनि मिलाउन यताबाट दिव्या म्यामसँग डकुमेन्टहरू लिएर त्यताबाट म मिलाउँ भनेर अगाडिको मात्रै स्लाइडहरू मिलाइराखेको थिएँ जुन हामीसँग रिफ्लेक्ट हुन सक्ने थियो। अब यो मेडिकल टर्महरूको सबै स्लाइडहरू हामीलाई अब त्यति, अब विशेष गरी अब यसको दुईटा, एउटा कग्निटिभ र अर्को क्लिनिकल
दुईटातिर हामी फोकस हुन्छ र अब कोग्निटिभको यतातिरबाट बिहेभियरको हुन्छ भने क्लिनिकलको अब उता ट्रिटमेन्टतिरबाट ट्रिटमेन्टहरू प्रोसेस गरेर अगाडि बढिन्छ। धन्यवाद। Thank you so much, Umesh Kumar sir, for your very good presentation. You have brought a lot of materials. धेरै चाहिँ मटेरियल्सहरू सरले लिएर आउनु भएको रहेछ, अल्दो इट इज नट योर फिल्ड। अब यसमा चाहिँ म सुमित्रा म्याडमको अलिकति विज्ञता यो क्षेत्रमा भएको हुनाले यसमा चाहिँ तपाईले लिड गरिदिनु हुन। I request Sumitra madam to lead Umesh Kumar's presentations. Your feedback, your comments, and then your some additional let's say remarks will be valid to other participants, and then other participants will also add some more to Umesh sir, and Umesh sir will incorporate all those things and then make a very beautiful presentation next time. Thank you, Umesh Kumar, for your very good presentations. सरले मिठो शैलीमा चाहिँ लिएर आउनु भयो। सुमित्रा मैडम प्लिज। यस सर। सर यसमा चाहिँ मलाई पनि अब यो न्युरोसाइकोलोजी नै भन्दाखेरि अब साइकोलोजीको ब्याकग्राउन्डहरु त अलिकति पढ्नै पर्ने हुन्छ, तर यो टपिकसँग रिलेटेड हुने कुरा चाहिँ मैले भन्नु पर्दाखेरि अब न्युरोलोजिकल हाम्रो चाहिँ अब डेभलपमेन्ट कसरी भइरहेको छ त्योसँग चाहिँ हाम्रो साइकोलोजीसँग रिलेटेड कन्टेन्टहरु हुन्छ नि, जस्तै गरेर यो मेन्टल रिटार्डेसनको कुराहरु यससँग रिलेटेड हुन्छ होला सायद लाग्छ हैन। र अब न्युरोसाइकोलोजी भनेपछि अब मेन्टल रिटार्डेसन कसरी हुन्छ, मेन्टल रिटार्डेसन भएपछि हाम्रो अब साइकोलोजिकल बिहेभियरल एक्टिभिटीहरु कस्तो देखिन्छ भन्ने कुरा एउटा लिंक गर्न सकिन्थ्यो होला सायद हैन मेरो विचारमा चाहिँ। र त्यस्तै गरेर अर्को चाहिँ अब यो न्युरोसाइकोलोजिकल भन्नेबित्तिकै हामीले जस्तै इरिक्सनको डेभलपमेन्टल थ्योरीहरु छ हैन, मेन्टल डेभलपमेन्टहरु चाहिँ कुन एजमा कसरी डेभलप हुँदै जान्छ भन्ने कुराहरु पनि थोरै एड गर्न मिल्छ कि जस्तो लाग्छ है मलाई चाहिँ यो कन्टेन्टमा। र सरले चाहिँ अलिकति गाह्रो गरेर अब यो नबुझ्ने टर्महरुलाई पनि इन्क्लुड गर्नु भएको छ। यो चाहिँ खासमा चाहिँ हाम्रो हेल्थ ब्याकग्राउन्ड भएकोमा पनि अब नर्सिङलाई भन्दा पनि यो डाक्टरहरुको कन्टेन्टहरुसँग मात्रै रिलेटेड हुन्छ, जस्तै सिटी एमआरआईहरुको रिपोर्ट रिड गर्ने भन्ने कुरा। र त्यो अलिकति सरलाई पनि गाह्रै कुरा हो, न्यू टर्म हो, तर अब क्लिनिकल भ्यूबाट हेर्दाखेरि यो कुराहरु आउँछ भनेर सरले एक्सप्लेन गर्नुभयो। यो चाहिँ अब बेटर नै हो, सरले चाहिँ एउटा ट्राई चाहिँ राम्रो गर्नु भएको हो ओभरअलमा। र यसमा अब न्युरो र साइकोलोजिकल भन्ने कुरा चाहिँ अलिकति रिलेट गरेर अलिकति हामीलाई पनि त्यति धेरै त थाहा हुँदैन सर, अलिकति पढ्नै पर्छ। र यो चाहिँ अब साइकेट्रिक रिलेटेड म्याडमहरु पढाउनु भएको छ भने म्यामहरुलाई अझै बढी थाहा हुन्छ, किनभने मैले साइकेट्रिक त पढिन, त्यसले गर्दा साइकोलोजीको कुराहरु त्यति धेरै मलाई थाहा भएन। आरती म्यामलाई अनि सबिना म्यामलाई चाहिँ अलिक थाहा छ होला, किनभने अब उहाँले साइकेट्रिकली कसरी मेजर पढ्नु भयो भए स्पेशल थाहा हुन्छ सर। थ्यांक यू सर। Sabina madam, okay, thank you Sumitra madam. Arati madam and Sabina madam, please. हजुर सर, उमेश सरले प्रेजेन्टेसन दिँदा नि मलाई पनि सरले किन यति गाह्रो गाह्रो पिक्चरहरु राख्नु भएको होला, बुझ्न पनि गाह्रो, त्यति डिपली त जान पर्दैन कि जस्तो लागिरहेको थियो मित्र म्यामलाई जस्तै। यसमा अब त्यतिखेर हामीले खालि यो न्युरोलोजिकल प्रब्लम चाहिँ हुँदाखेरि त्यसले हाम्रो एजुकेसनमा चाहिँ कस्तो असर गर्छ भन्ने कुरालाई मात्रै रिलेट गर्न पाएको भए अलिक बुझ्न पनि सजिलो हुन्थ्यो होला, बुझाउन पनि सजिलो हुन्थ्यो होला। अनि सरले अब अलिक भाँच्दै जानुभयो जस्तो लाग्यो मलाई पनि। साइकोलोजीमा चाहिँ मेरो पनि त्यति एक्सपोजर छैन, मेरो स्पेसलाइजेसन मेडिकल सर्जिकलमा हो, त्यो त मलाई पनि त्यति राम्रोसँग थाहा भएन सर।
हस् थ्याङ्क यू म्याम। सबिना म्याडमको पनि हो मेडिकल। हजुर मेरो नि नर्सिङै हो होइन सरले अलिकति चाहिँ याद गर्नुहोस् न त। सुरुको स्लाइडहरू त ल्याउनु भयो अनि पछिपट्टि एमआरआई सिटी स्क्यानहरू ल्याउनु भयो होइन इइजीको कुराहरू ल्याउनु भयो। त्यो चाहिँ बरु डायग्नोसिस कसरी गर्न सकिन्छ चाहिँ साइकोलोजी प्रब्लम भएको पेसेन्ट नभनौँ चिल्ड्रेनहरूलाई भन्ने कुरा आयो। तर त्यो चाहिँ डायग्नोसिस चाहिँ ल्याउनु भयो तर चाहिँ म्यामले भने जग्गा आरती म्यामले भने जग्गा र कस्तो लर्निङ प्रब्लम हुन्छ त यस्तो बेलामा भन्ने कुरा एड गरेको भए झन् राम्रो हुन्थ्यो होला भन्ने कुरा छ। अब त्यस्तोलाई चाहिँ काउन्सेलिङ उनीहरू त वरिड हुन सक्छन् होइन म्याडम। अनि काउन्सेलिङ चाहिँ कस्तो काउन्सेलिङ गर्दा राम्रो होला त्यो पनि इम्पोर्टेन्ट कुरा होला। अब त्यस्ता चाहिँ चिल्ड्रेनहरूलाई अथवा चाहिँ भनौँ न हाउ टु काउन्सेल। अब उनीहरू होइन चाहिँ यो किसिमले मैले पढ्न सकिनँ अथवा चाहिँ भनौँ न चाहिँ उन्नति प्रगति गर्न सकिनँ भन्ने वरिड हुन सक्लान्। सो एज यु आर रिलेटेड इन द नर्सिङ फिल्ड, सो हाउ डु यु काउन्सेल सच पेसेन्ट्स? सबिना म्याडम। हजुर सर हजुर। यस्तो चिल्ड्रेनहरूलाई चाहिँ हामीले चाहिँ फ्यामिली सेन्टरै गरेर फ्यामिली नै सँगै राखेर चाहिँ हामीले चाहिँ उसको भोकेसनल ट्रेनिङहरू दिन सकिनेहरू गर्न सकिन्छ होइन। काउन्सिल पनि गर्न सकिने काउन्सिलमा चाहिँ फ्यामिली सेन्टर भएर चाहिँ हामीले काउन्सिल गर्न सकिने भयो। यसमा चाहिँ फ्यामिलीसितै इन्क्लुड गराएर चिल्ड्रेन र होइन आमा बाबाले नि बुझ्नु पर्यो नि त मेरो बच्चाले कतिसम्म गर्छ त होइन, उसको मानसिक विकास नहुनुको कारण के हो र मेरो बच्चाले कतिसम्म गर्न सक्छ र पछि चाहिँ अलिकति इम्प्रुभमेन्ट के गर्न सक्छ त भन्ने कुरा चाहिँ फ्यामिली सेन्टरमा बसेर काउन्सिलिङ दिन सकिन्छ। जस्तै कतिपय मान्छेहरू के हुँदो रहेछ भने अब अलिकति टोलाएर बस्ने होइन, अनि अरूबाट चाहिँ अलिकति लभ अफेक्सन बढी चाहिँ खोज्ने, अब त्यस्तो पनि देखिन्छ कि के हो यस्तोमा सुमित्रा म्याडम? हजुर सर, अब यसमा चाहिँ मलाई त के लाग्यो भने चाहिँ जुन मेन्टल रिटार्डेसन भएको हुन्छ नि, जुन अब मेन्टल रिटार्डेसनको पनि हाम्रो लेभल हुन्छ। अब माइल्ड टाइपको मेन्टल रिटार्डेसनहरू चाहिँ हामीले एजुकेसन दिन सक्ने खालको होइन, उनीहरूले लर्न गर्न सक्ने खालको नै हुन्छ। हामीले नर्मल्ली उनीहरूलाई अलिकति बढी फोकस गर्यो भने चाहिँ कुनै चाहिँ अब मोडरेट टाइपको जुन मेन्टल रिटार्डेसन छ उनीहरूलाई चाहिँ अब कुनै सर्टेन स्किलहरू ट्रेन गर्न सकिन्छ, तर हामीले नर्मली पढ्ने जस्तै एजुकेसन चाहिँ उनीहरूले लिन नसक्ने लेभलको हुन्छ। त्यो ग्रुपलाई चाहिँ त्यही अनुसार चाहिँ अब भोकेसनल ट्रेनिङहरू दिने, अब फिजिकल एक्टिभिटीहरू गर्नको लागि ट्रेन दिने हुन्छ। अब जस्तै गरेर अब सिभियर एन्ड प्रोफाउन्ड मेन्टल रिटार्डेसनहरूलाई त अब डिपेन्डेन्ट नै पपुलेसन हुन्छ, अब टोटल्ली फ्यामिलीमै डिपेन्ड गरेको हुन्छ। त्यस्तो पपुलेसनलाई त हामीले एजुकेसन दिन सकिँदैन होइन। त्यो कन्डिसनमा चाहिँ अब फ्यामिलीलाई चाहिँ उनीहरूलाई नर्मल्ली उनीहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ र उनीहरूको नर्मल बेसिक निडलाई मात्रै फुलफिल गरिदिनको लागि पनि कस्तो खालको एक्टिभिटीहरू गर्नुपर्छ भनेर फ्यामिलीलाई नै काउन्सिल गर्ने, फ्यामिलीलाई नै सपोर्ट गर्ने कुराहरू आउँछ होला सायद। र मेनली हाम्रो चाहिँ अब मेन्टल रिटार्डेसन भएको केसहरूको कुरा आयो भने त्यस्तै गरेर अटिजम पनि हाम्रो यो न्युरोलोजिकल प्रब्लमको कारणले नै अथवा साइकोलोजिकल प्रब्लमहरू हुन्छ यिनीहरूको होइन। त्यसमा चाहिँ अब अटिजम भएको केसहरूलाई पनि अब कसरी ह्यान्डल गर्ने भनेर प्यारेन्ट्सलाई चाहिँ अब कोसँग हामीले कन्ट्याक्ट गर्न सकिन्छ, कसरी ट्रिटमेन्ट गर्ने, उनीहरूलाई चाहिँ अब सोसाइटीसँग कसरी एक्सपोज गर्ने भन्ने कुरामा चाहिँ हामीले सपोर्ट सिस्टम चाहिँ युज गर्नुपर्छ। र त्यही कुराहरू हो, फ्यामिलीलाई चाहिँ हामीले काउन्सिलिङ चाहिँ त्यो कुराहरूमा चाहिँ गर्नुपर्छ। उनीहरूले चाहिँ प्रायः जस्तो त अटिजम भएको प्यारेन्ट्सहरूले चाहिँ एक्सेप्टेन्स चाहिँ गर्नुहुन्न, यो मेरो बच्चा चाहिँ एबनर्मल हो भनेर। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ एक्सेप्टेन्स गराउनको लागि र त्यो चाहिँ एबनर्मालिटी छ भन्नको लागि उनीहरू चाहिँ तब सोसाइटीसँग चाहिँ इन्टरेक्सनै गर्दैन, कुनै कुरासँग एक्सपोजै हुन खोज्दैन होइन। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ अलिकति यो फ्यामिलीलाई पनि प्लस बच्चालाई पनि एउटा एक्स्ट्रा एटेन्सन चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति नै हो सर, अरू त मलाई त्यति राम्रोसँग थाहा भएन सर।
सेरेब्रल पल्सी हजुरहरूलाई थाहा छ कि त्यो पनि हजुर सेरेब्रल पल्सी भनेको त यो स्ट्रोककै केसहरू होला सर। अब बच्चाहरूमा चाहिँ यो ड्युरिङ बर्थ टाइम पिरियडमा हेड इन्जुरी भयो अथवा न्युरोलोजिकल कुनै डिफेक्टहरू भयो, बर्थ ट्रमाहरू अथवा मदरलाई कुनै एब्नर्मालिटिजहरू छ भने यो कन्जिनिटल डिफेक्टमै भएर आयो भने चाहिँ त्यतिखेर चाहिँ उसको चाहिँ जुन नर्मल एक्टिभिटीहरू नै एबनर्मल भइदिन्छ। त्यस्तो कन्डिसनमा त एजुकेसन गराउन त अलिकति गाह्रै हुन्छ होला सायद सर। त्यो त मलाई त्यति डिटेलमा थाहा भएन। म्यामले त कुरा त गर्नुभएको थियो दिव्या म्याडमले क्लासमा, सेरेब्रल पल्सीलाई चाहिँ एजुकेसन को भ्यूबाट लिनको लागि चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ भन्ने कुरा बुझेँ मैले चाहिँ। थ्याङ्क यू सो मच सुमित्रा म्याडम। थ्याङ्क यू सर। सबिना म्याडमको अरू केही छ? प्लिज वुड यु लाइक टु एड सम मोर knowledge? Oh, Divya madam has arrived. Namaste everyone. Apology for delay. Namaste. Okay, no problem. Namaskar ma'am. Namaste. About your problem. यो एसएसटिपी को नेशनल कन्फरेन्स थियो आज, अनि कस्तो गाह्रो भयो भने मलाई। अनि फेरि ठुलो कन्फरेन्समा हामीले कहिले सिक्ने हो थाहा छैन। मन्त्रीज्यू आउनु ढिलो हुने अनि हामीलाई मार पर्ने क्या। त्यही त। अनि के छ त म्याडम कन्फरेन्सको थोरै शेयरिङ हजुरले? अब यो चाहिँ एसएसटिपी, यु माइट ह्याभ हर्ड अबाउट एसएसटिपी, सुन्नु भएको छ होला नि है? इट इज द मेजर गभर्मेन्ट्स मेजर प्लान, एकदम मुख्य प्लान हो यो। अनि यसमा यो चाहिँ इट स्टार्टेड इन 2016 एन्ड एन्डेड अप इन 2021 एन्ड बट यो चाहिँ 7 वर्ष योजना थियो अनि 5 वर्ष चाहिँ कस्टेड प्लान थियो के यो। हजुर। र मेजर प्लान हो यो। अनि त्यसपछि यो त ठुलो प्लान। अब खास गरी भन्ने हो भने एजुकेसनको सबै प्रोग्रामहरू चाहिँ यही प्लानले गाइड गरेको। इएफए पछि एसएसआरपी आयो, एसएसआरपी पछि अनि यो आएको एसएसडिपी भन्ने आएको है, स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्ने आएको। अनि यसको चाहिँ अब सक्सेस स्टोरिजहरू के छ भन्ने विषयमा आज चाहिँ यसबाट लर्न गरेर अहिले एसएसपी भन्ने प्लान आएको छ, स्कुल एजुकेसन सेक्टर प्लान भन्ने 10 वर्षको प्लान आएको छ। अनि भर्खर प्लान चाहिँ आयो, अब प्रोग्राममा आउन बाँकी छ। अनि प्रोग्राममा सपोर्ट गर्न भन्दा चाहिँ आजको यो प्रोग्राम, यो कन्फरेन्स आयोजना गरिएको थियो। And many stories were shared there, and the major theme were governance, management, training, equity, inclusion, and IMIS. These were the themes, and the discussion. There are so many, a lot of discussions were held there about what was the basic program and activities, and what were the success and what were the challenges and how do we go forward भन्ने विषयमा विशेष छलफल भयो। ओभरअल रूपमा एसएसटिपी was launched at the time of political transition 2016 भनेपछि चाहिँ 15 मा as we all know that in 2015 Nepal got the new constitution, and from 2016 SSTP was launched. But at that time the federal structure federal structure of the country was not that clear, हैन छ क्लियर भइसकेकै थिएन। At that transition time the plan was implemented, and also in 2015 there was a big earthquake and SSTP has to face the challenge of earthquake. But the good thing of that earthquake was more than 12,000 schools were built. पहिले कहीं राम्रो गर्दो रहेछ के, डिजास्टरले पनि राम्रो गर्दो रहेछ। There was a lot of infrastructure development in the sector of education sector. एकदम राम्रो भयो, धेरै घरहरू बने त्यो अर्थक्वेक भएको भएर चाहिँ राम्रो कुरा पनि भयो। And after that when they were reconstructing the school buildings, then the COVID hit. फेरि COVID आयो, and again that also, the COVID pandemic also left us with the opportunity of using online platform है। त्यो पनि राम्रै भयो जस्तो लाग्छ मलाई। त्यसपछि कोभिड पछि हो नि अनलाइन प्लेटफर्महरू आएको, and
a lot of things. If you search the CSRD website, Center for Education and Human Resource Development website, you can see a lot of learning materials kept in there and uploaded in there, and also you can see the lesson. Have you aware of the lessons, video lessons for school education? धेरैजना त टिचरहरू हुनुहुन्छ, थाहा पाउनु भएको नि छ होला नि हैन र लेसनहरुको विषयमा? सुन्ने न हो? सुन्निएको छ म्याडम। More than 1,300 learning materials are uploaded in the website, learning portal of CHRD. I would like to request you to go and visit those materials. And these materials were specifically focused for school level student. धेरैजना त कलेजको टिचरहरू पनि हुनुहुन्छ यहाँहरू है, त्यही भएर पनि होला स्कुल लेभलकोलाई चाहिँ राम्रै काम भएको छ। यो चाहिँ कोभिडले ल्याएको के हो त भन्दा अपर्च्युनिटी हो। कहिलेकाहीँ डिजास्टर, समटाइम्स डिजास्टर also bring some opportunities. अब त्यही भएको हो, त्यो अपर्च्युनिटी ल्याएकै हो यो कोभिडले, राम्रो भएको छ। र our teachers are now able to handle these learning platform, LMS, learning management system platform, using online things. And also at the same time, it was discussed in the conference that this pandemic has got some opportunities, but it also left us with the digital divide between haves and have-nots. है अब यो ल्याउनु त ल्यायो, जसको access those for those who have access to internet and Android mobile phone or laptop, but for those who do not have access to these technology, and they don't have the opportunity to use these platform, these learning online learning platform, and again it creates the divide, digital divide between the poor and rich, and also between the between people who are residing in accessible area and remote area. त्यो पनि फेरि गरेको छ। And at the meantime, to implement that SSDP, school sector development plan, at the time of COVID, the government has decided to make the curriculum concise, and also it has decided to design some alternative education program, and it identified 5 core groups of students. One is who has the access to all types of digital and non-digital materials, including online, internet and laptops and mobile phone, and one who has got the mobile phone or laptops, but who do not have internet facilities at their home. And the next one is those students who only have television at home, and the next one is those group who only have the radios, and the next and the pro-poor group who do not have an access of any of the radio or television or laptops or internet and any of these communication thing or learning things. And we developed the Ministry of Education, that we means Ministry of Education developed learning materials targeting to those 5 groups of children, and try to help them catching up their learning during the pandemic. But still, we are not able to support all children's need and all children as per their needs. हामीले काम चाहिँ गर्यौं, तर पनि सबैको निडहरु पूरा गर्ने गरेर चाहिँ अझै नि काम गर्न सकेनौं भन्ने कुराहरु चाहिँ छलफल भयो, र त्यो छलफल चाहिँ राम्रै भयो। यसबाट we learned a lot, हैन, धेरै लर्नहरु भए, and the participants were from
local government education officers, teachers organizations, parents, and also high level official from the ministry, and minister himself chaired the conference. Conference चाहिँ एकदम ठुलो पोलिसी लेभलको मान्छेदेखि लिएर सानो ग्रासरुटको मान्छेहरूसँग पनि मान्छेहरूको पनि त्यहाँ सहभागिता थियो, धेरै छलफल भयो र अब के गर्नुपर्छ and what next. We discussed a lot about what next and how do we design programs for forthcoming plan as a school education sector plan. And the conclusion of the conference was we need to be ready to face the challenges of a natural disaster like earthquake, pandemic like COVID and dengue. Nowadays, we've heard about the pandemic of dengue as well. So we need to be more resilient to face the challenges of natural disaster, as well as we are successful to provide access to education for all children. That means our enrollment has increased, our dropout rate has decreased, and also survival rate increased. And also the NASA report, National Assessment of Student Achievement Report, so that the children's achievement or children's learning outcomes also has increased slightly. But the major challenge nowadays with us is how to provide educational opportunity for marginalized population like LGBTIQ, children with disabilities, children without parents, and also children who are residing in remote location, and children who are from extremely marginalized communities like Musahar, Raute, Chepang, and the communities like that. And also an overall problems now the school education is now facing is how to increase children's learning and how to enhance the quality of learning. यो चाहिँ एकदमै आजको कुरा त्यही हो, क्वालिटी कसरी बढाउने भन्ने कुरा र सीमान्तकृत समुदायसम्म कसरी शिक्षाको पहुँच बढाउने भन्ने कुरामा चाहिँ एकदमै सोच्न पर्ने देखियो भन्ने कुरा. And also we discussed a lot, there was a lot of discussion about how to increase the a share of national budget in education, because internationally it is said that every country should allocate a minimum 20% of national budget in education, but in Nepal it hasn't happened. Only 11.5% of national budget is allocated to education sector. So this is more challenging, and there were a lot of policy makers there, and we shared this with them, and they also realized that the government needs to increase the budget allocation to education sector. यी कुराहरू भए र च्यालेन्जको कुरा अपर्च्युनिटीको कुराहरू पनि धेरै भए. छलफल राम्रै भयो, तर हजुरहरूसँग चाहिँ समयमा म जोडिन पाएँ, त्यसको लागि फेरि पनि क्षमा माग्छु. यति नै हो मेरो कुरा. धन्यवाद. Thank you so much, madam, for your today's let's say special sharing. You have let's say learned from the conference. Vastama, I would like to congratulate Divya madam for your wonderful sharing on policy level, practice level, the ministry level, or let's say SSDP, and so on and so forth. For your kind information, today Bhanujyoti Uli sir has presented on rationalism, and Umesh Kumar Mohato has already presented on neuropsychological on that particular topic. So if you have any let's say additional remarks on neuropsychological aspect, you are the specialist in that particular area, so we would be grateful if you could supply some information to the audience. Okay, thank you. Thank you so much, sir. This is my pleasure that you admitted that my sharing was relevant to this forum. Thank you very much for that.
Actually, yes, we need to learn about the school education's major plan, and it is quite relevant here as well. So Umesh's presentation was neurodevelopmental or neuropsychological? Which one, sir? Neuropsychological? Neuropsychological, yes. Okay. Unfortunately, I could not, I could not listen, or I could not see the presentation. Yes. Anyway, what I would like to share with you today is neurodevelopmental. It belongs to neurodevelopmental disorder family. If we want to categorize it as a disability category, it belongs to neurodevelopmental disorder family, and it is, disability is a quite amazing, quite strange area, and we may not be able to say that this disability has this kind of symptoms, signs and symptoms, and a child with a particular disability, let's say autism, a child with autism may be different from one child with this disability may be different from another child, because we need to see this as a spectrum, and it is very difficult to say what are the symptoms, what are the signs, how do we support the children. And if we talk about neurodevelopmental psychology, it is more than the physical disorder. It is more related to brain, the wiring of brain, and people's or children's thinking or behavior. It is about how they behave, why they how and why they behave like that. They may behave differently from other children. Their way of doing things may be different from other children. So we need to study all these things, and and when talking about behavior, when we talk about psychology, it is about the behavioral thing, and we need to observe children's behavior and try to see what they do. And after that, we need to, and in many cases, children with psychological neurodevelopmental disorder or neuropsychological disorder or disability, they behave differently, and that means they don't behave what society society wants them to do. And that's why we need to provide them some positive behavior support. I don't know whether Messi has presented this or not, but linking this with the education, we need to provide them some sort of positive behavior support program, so that they start doing socially accepted behavior. They start behave like behave the socially accepted activities. This is the core thing of neuro psychological disorder. And there is a lot of materials you can find about how do we implement or launch the positive behavior support program. There is a way, there are some steps of doing positive behavior support for those children who have the behavior problem or psychological problem. And the good thing is, always we need to be positive to them, and negative attitude doesn't work there. Teachers and caretakers all should be positive to them, and we need to make them understand that what are the socially accepted behavior and what are socially unaccepted behavior. And then we need to provide some positive reinforcement. If they if they act if they act positively, then we need to reinforce them, and it needs a lot of time. For that, we need to make some
individualized education plan, and we need to specify what what is the outcome of that activity and how do we support them, and what do. We allow children, we just make them, we just tell them that these behaviors are negative behaviors, these behaviors are positive behaviors, these behaviors are accepted by society, these behaviors are not accepted by society, and if you behave like this, the result will be like that. If you behave like this, the result will be, if you do the good behaviors, then you will get the good response. If you do the bad behaviors, then you will get the bad response. Result are these, and this is in your hand. How do you behave? In this way, we need to make children aware about the behaviors, and then we should start them reinforcing them. And after practicing a lot, after providing a lot of enforcement, they start doing positive thing. They behave positively. In this way, we need to support them to change their behavior. And this is, this changing behavior is always based on the behaviorist theory. I think I forgot now who presented about behaviorist theory, and this is based on a behaviorist theory, and linking this with the education. We can support them. We should support them. We can support them. There are some ways to support them, but in Nepal, this looks like quite new. But if you see the literature, international literature, you can find the way to change, children with neurodevelopmental psychology behavior, and we can, make them learn and progress in education. Thank you. Thank you very much, madam, for your feedback and also special knowledge to the presentation given by Umesh Kumar sir. Actually, today I could not speak much since I am also taking medicine. Yeah. Still, we continued, and then thank you so much, madam, for your invaluable inputs. How about other scholars today? Do you have something other special thing, madam? Otherwise, we can stop. No, sir. No, sir. No, sir. I'm eager to, join today's class, but there are so many, hurdles I had to face. Yeah. Rupa on Thapa. The way as well, there was traffic jam, and yeah. And anyway, I could join the class. No, you came. That was great. So Rupa Thapa madam was absent today. She did not present. Only Bhanujyoti Oli and Umesh Kumar presented. Dear participants, केही छ तपाईहरुको? अब नेक्स्ट वीक को लागि प्रेजेन्टेसन गर्न तयार हुने साथीहरुको लिस्ट दिनुस् त। आज हामी तपाईहरुलाई अलिकति पढ्नको लागि विशेष छुट्टी दिँदै छौं। आरती तिमिल सेना मैडम, आर यू रेडी फर नेक्स्ट टाइम? हजुर हुन्छ सर, म गर्छु नेक्स्ट वीक। ओके। बिन्दा रेग्मी मैडम, बिन्दा मैडम, आर यू रेडी फर नेक्स्ट टाइम? बोल्नु भएन। हजुर सर, ओके सर। ओके। शान्तबहादुर नेपाली, अब सबै रेडी हुनुहुन्छ नेक्स्ट टाइमको लागि? यस सर, यस सर। यसमा तपाईहरुको एकदमै धेरै मार्क्स हुन्छ। त्यसो भएको हुनाले तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ। राजकुमार अरियाल सर, राजकुमार सर बोल्नु भएन। तेजेन्द्र बडुवाल सर, तेजेन्द्र सर,
Okay, these people didn't speak. So finally, I would like to request Madam Dibya for your concluding remarks and then end today's session. Okay, thank you very much, Sivaram sir. Respected Sivaram sir and all valuable scholars. Again, I would like to apologize for today's delay due to my engagement with the conference, and it was beyond my control that the conference, was so long because ministers came late and it was supposed to end at 6 o'clock, but it took another 1 hour and it ended up at 7 o'clock only. And there was also traffic jam on the way. And I hurriedly came to home and joined today's session. And unfortunately, I could not listen to the presentation, today's two presentations. And anyway, I think you have shared one presentation with me. And Umesh sir, did you share your presentation? Did you send your presentation to me? If not, please send it to me. No, ma'am, I would like to requested you to send some document related to neuropsychological, but you didn't send it. Yeah, I could not because I was so busy. So Yeah. I can send you. Still, I can send you. Okay, then I will Sure. make Sure. final presentation, Sure. then I will share you. Okay, sure. Thank you. And please share Madam. the next presentation with me so that I can learn from your presentation as well, and I can provide my feedback based on the presentation, even though I could not listen to the today's presentation. And I think that went well. Both presentations went well. I guess both presentations went well, and I knew that Sivaram sir is not feeling well. Still, thank you very much, Sivaram sir, for conducting today's class. And also thank you all the scholars for actively participating today's class and providing your feedback. You might have provided your feedback, your comments, your reflection as well. Although I was not at that time, I was not here at that time, but I think that you might have provided your valuable suggestion and reflection on the presentation. And today, as Sivaram sir said, that we are going to end today's session a bit earlier so that you can have some time to, do your assignment and prepare for your presentation. And once again, thank you all for your active participation, active listening, active participation, and your way of providing feedback and comment and reflecting on your friend's presentation. And last but not the least, thank you, Sivaram sir, for organizing today's class in my absence. Thank you so much. And let us meet on next Tuesday. होइन त सर नेक्स्ट ट्युजडे होइन त हजुर हो म्याडम हस् हामी अर्को मङ्गलबार पछि अनि बल्ल दसैँको बिदा हुन्छ नि होइन सर हजुर के हो हो त्यही नै होला त्यो क्यालेन्डर चाहिँ आई हेभ नट चेक्ड या मी टु आई हेभन्ट चेक्ड आइदर मङ्गलबार त 11 गते पर्छ 10 गते चाहिँ घटस्थापना पर्छ सोमबार हजुर अनि सायद 10 पछि त सायद बिग्दा छ जस्तो लाग्छ है म्याम क्यालेन्डरमा पनि सो लेट अस कम्युनिकेट है के हो भन्ने कुरो चाहिँ कम्युनिकेट गर्नु पर्यो ए हजुर मेरो आवाज आइरहेको छैन हो बिन्दा म्याम हजुर म्याम बिन्दा म्याम बोल्नु भयो नि आवाज आएको छ त्यही त म्याम म आज गएको थिएँ कि युनिभर्सिटीमा अनि क्लास के हुन्छ बिदामा भनेर सोधेको थिएँ अनि अब त्यहाँ चाहिँ बन्दै हुँदो रहेछ अनि क्लास पनि सायद तपाईँहरूको हुन्न होला त्यही पनि अब क्लास लिने टिचरहरूले के गर्नुहुन्छ एकचोटि अब उहाँहरूसँग नि सल्लाह गर्नुपर्छ भन्नुभएको थियो कि त्यही भएर इट इज नट फिक्स्ड yet, right?
यसमा होइन म्याम क्यालेन्डर हामीलाई सुरुमा दिनुभएको क्यालेन्डर अकर्डिङ टु क्यालेन्डर 10th देखि 23rd चाहिँ हामीलाई होलिडे भन्ने छ क्यालेन्डरमा 10 देखि 23 गतेसम्म क्यालेन्डरमा चाहिँ त्यही होला त्यस्तो भन्नुभएको थियो त्यो बिदा के बिदा हुन्छ भने भन्नुभएको थियो सायद दसैँको so we are not going to meet on Tuesday, right? Yes, ma'am. Okay. म्याम अनि अस्तिको हप्ताको यो प्रेजेन्टेसन स्लाइडहरू के म्याम यो पदम सरको जनक सरको अनि केन्द्र म्यामले गर्नुभएको थियो मैले त्यो पनि भेटेको छैन क्या म्याम यो कहाँ छ यो प्रेजेन्टेसन Didn't you upload this in the Moodle? Upload गर्नु भएको छैन सरहरूले? Ma'am, Oh, sir, yeah, it is uploaded in the Moodle, plus it is mailed to you also, both sir and ma'am, and plus uploaded. बिन्ना म्याम सर म्यामले अपलोड गर्नुपर्छ अनि मात्र अपलोड हुन्छ नि मेल गरेपछि यो हामीले इन्डिभिजुअली अपलोड गरेर हामीले स्कलर्सहरूले भेटिदैन के म्याम हजुरहरूले गर्छ भने बल्ल हामीले चाहिँ यो देख्न निकाल्न पाइन्छ अरूले इन्डिभिजुअली अपलोड गरेर चाहिँ हुँदैन के Okay, so I would like to assure you that I will upload this. पहिला सर म्यामलाई चाहिँ साथीहरूले चाहिँ सेन्ड गर्नु पर्यो मेल गर्नु पर्यो Whatever I have, I will upload it. Whatever I have, म हेर्छु र इमेलमा खोज्छु र पाएको जति चाहिँ गरिदिन्छु म म्याम जस अरु के छ बिन्दा म्याम भनेपछि अब हामी 23 गते पछि मात्रै अब जम्मा हुन्छौँ हैन त्यसपछिको ट्युजडे मात्रै जम्मा हुन्छौँ हैन त त्यही होला म्याम त्यसै गरौँ न त क्यालेन्डर त्यही छ म्याम सुरुमा पाएको अब दसैँमा त अब हामी पनि कता कता जानुपर्ने के गर्नुपर्ने त्यस्तै त्यस्तै हुन्छ होला सबैको ठीक छ भनेपछि यही दसैँको अगाडिको त यही लास्ट क्लास हो शुभकामना दिनुपर्ने त्यसो हो भने सबैजनालाई एकदमै धेरै धेरै शुभकामना अनि दसैँ पछि त हामी भेट भइहाल्छ नि फेरि तिहार भन्दा अगाडि नै भेट भइहाल्छ नि दसैँको भनेपछि दसैँको मात्रै शुभकामना भन्दा भयो नि त हैन हो म्याम ह्याप्पी दसैँ भन्ने बेला भएछ ह्याप्पी दसैँ टु यु अल थ्यांक यू है म्याम हजुरलाई पनि सरलाई पनि धेरै धेरै शुभकामना दसैँको सबैजनालाई दसैँ राम्रोसँग मनाउनु होला अब त्यसपछि गर्नु होला दसैँमा बाँकी रहेको असाइनमेन्ट चाहिँ अलिकति चाहिँ यो के हुन्छ भने गाह्रै हुन्छ है पढ्ने कुरा के सजिलो हुन्थ्यो र त्यो एकदमै धेरै अब त्यो स्ट्रेस चाहिँ भइरहेको हुन्छ चाडबाड मान्ने बेलामा पनि यसो ग्यादरिङमा पनि स्ट्रेस चाहिँ भइरहेको हुन्छ अब यो पढुन्जेललाई भएको स्ट्रेस भनेर पनि लिनु होला अलिअलि चाहिँ म्यानेज गर्ने काम गर्नु होला असाइनमेन्ट त फेरि मैले दिएको पछाडिको असाइनमेन्टको पनि डेडलाइन त आउन लागिसक्यो नि त्यो कुरा नि हेर्नु होला त्यो स्ट्रेस म्यानेजमेन्टमा चाहिँ वेयर देयर इज स्ट्रेस देयर इज सक्सेस भन्दो रहेछ कि एउटा ठुलै विद्वानले त्यो भएर स्ट्रेस पनि लिन सक्न पर्ने रहेछ कि हो यस्तो रहेछ के हो सर हो एकदमै के भन्दा रहेछन् भने एकदमै धेरै स्ट्रेस भयो भने चाहिँ त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट गर्छ अरे हैन सर हजुर तर के हो अरे भने एउटा लेभलको स्ट्रेस चाहिँ वी निड यु नो वी निड सम स्ट्रेस हैन टु प्रोग्रेस क्या केही न केही चाहिँ चाहिन्छ अरे क्या केही स्ट्रेस नभएको चाहिँ प्रोग्रेस हुँदैन अरे त्यो पनि विद्वानले नै भने हो क्या त्यही भएर अलिअलि स्ट्रेस चाहिँ चाहिन्छ फेरि सिक्नको लागि प्रोग्रेस गर्नको लागि अब धेरै भएको त केही पनि राम्रो हुँदैन हैन धेरै भएपछि त बिगार गर्छ स्ट्रेसले स्ट्रेस म्यानेजमेन्ट गर भन्छ तर थोरै थोरै स्ट्रेस भएन भने चाहिँ लर्निङै हुँदैन अरे के अचिभमेन्टै हुँदैन अरे लर्निङमा त्यही भएर वी निड सम स्ट्रेस यस म्याम Okay, one of the scholars has shared this. Ma'am, actually, I'm sharing this calendar which is given to us. Okay. This calendar dinu bhako थियो 10 to 23 दसैँ फेस्टिभल होलिडे भन्ने यस्तो छ ठीक छ राम्रो गर्नुभयो सर थ्यांक यू सो मच पदम सर for sharing the calendar. So okay, so 24th, what day is 24th? Could you tell us? Monday म्याम Monday भनेपछि 25th मा हामी भेट्छौँ हैन त हजुर ल Okay, we will meet on 25th of Ashwin. Goodbye everyone. Okay, till then, bye and namaste. Bye and namaste. Enjoy Dasai festival, and at the same time,
remember that you have some assignment and you have to complete them. Okay. Sure, ma'am. Bye, sir. Bye, sir, madam. Bye, scholars. Bye, Sivaram, sir. Okay. Thank you, madam. Okay, Bye. see you on Happy 25th. Dasai. Okay, bye. Okay, bye-bye, ma'am. Bye, ma'am.